आज चाहिँ हामी के गर्दैछौँ भन्दा CSS को बारेमा पढ्दैछौँ है। के हो CSS भने चाहिँ? के हो यसको फुल फर्म? क्यास्केडिङ स्टाइल सिट हैन त? क्यास्केडिङ स्टाइल सिट SHET। के गर्नु पर्यो त? कुनै पनि वेब पेजलाई है इट इज युज टु स्टाइल वेब पेज। कुनै पनि वेब पेज बनाइसकेपछि त्यसलाई स्टाइल गर्नु पर्यो। कुन चीज चाहिँ कता राख्ने, लेफ्ट साइडमा राख्ने हो कि राइट साइडमा राख्ने हो कि हैन, बीचमा राख्ने हो कि कसरी राख्ने हो त, अनि हाइट ठुलो सानो कसरी बनाउने हो, त्यो स्टाइल गर्नु पर्यो भने चाहिँ CSS बाट गर्ने है। स्टाइल वेब गर्न सकिन्छ वेब पेजलाई। हजुर, वेब पेजलाई ब्युटिफाई गर्न सकिन्छ CSS को प्रयोगले है। यो चाहिँ के हुन्छ? मेक लेआउट है। मेन चाहिँ यसको काम चाहिँ के हो त? लेआउट बनाएर देखाउने हो है CSS मा चाहिँ। अब यसको काम चाहिँ अब यो चाहिँ भयो, यसले के गर्छ भन्ने कुरा। अब कस्तो जस्तो इक्जाम्पल लिनु पर्यो भने चाहिँ कुनै पनि मान्छेलाई राम्रो देखिनको लागि अलिकति के गर्नुपर्छ? मेकअप सेकअप गर्नुपर्छ, राम्रो देखिन्छ नि। त्यस्तै गरेर CSS पनि के गर्ने हो त? मान्छेलाई मेकअप गरे जस्तै वेबसाइटलाई राम्रो देखाउन कसरी मेकअप गर्ने त हैन, त्यसको डिजाइन चाहिँ यहाँबाट गरिन्छ है। अब यो चाहिँ हामीले पढ्ने CSS को भर्जन चाहिँ लेटेस्ट चाहिँ CSS 3 हो है। CSS 3 भर्छौँ हामीले। अनि CSS 3 सँगै हामीले फ्लेक्स पनि पढ्छौँ है। CSS 3 एन्ड फ्लेक्स। फ्लेक्स चाहिँ कतिजनाले गर्नुभयो, कतिजनाले गर्नुभएको छैन। त्यो चाहिँ अब गरेकोलाई ठिकै छ, नगरेकोलाई पनि ठिकै छ है। नगरेकोलाई चाहिँ म गराइदिन्छु सबै। CSS 3 एन्ड फ्लेक्स। अब अर्को अरू कन्टेन्ट चाहिँ यसरी हामीले कन्टेन्ट के कभर गर्छौँ भन्दाखेरि कन्टेन्ट कभर है त। कन्टेन्ट कभर के हुन्छ त? कन्टेन्ट कभर भन्दाखेरि यहाँ चाहिँ हामीले सुरुमा एउटा सिलेक्टर बुझ्नु पर्यो है। अब टाइप्स अफ CSS बुझ्नु पर्यो है। अनि अर्को सिलेक्टर, टाइप्स अफ CSS, फन्टको लागि कसरी स्टाइल गर्ने है, टेक्स्टको लागि कसरी मिलाउने। अनि अर्को हुन्छ हाम्रो पोजिसनवाला हुन्छ है, पोजिसनवाला आइरहेको हुन्छ। अनि अब स्युडो ट्याग र स्युडो एलिमेन्ट भन्ने पनि हुन्छ है। पोजिसन अनि फ्लेक्स पनि गर्छौँ हामीले, फ्लेक्स। र मेन कुरा यहाँ बुझ्नुपर्ने भनेको पोजिसन हो है। CSS मा पोजिसन बुझेन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। मेरो साउन्ड आइरहेको छ नि होइन? क्लियर छ? के भनेको चाहिँ अब बक्स स्याडोहरू हुन्छ नि। CSS 3 मा चाहिँ हामी के पढ्छौँ भन्दा एउटा बक्स स्याडो भन्ने हुन्छ है। एउटा बक्स स्याडो पढ्छौँ, एउटा टेक्स्ट स्याडो भन्ने पनि हुन्छ है। टेक्स्ट स्याडो अनि अब ट्रान्सफर्महरू हुन्छ है। ट्रान्सफर्म चाहिँ मैले इमेज जुम मात्रै गराइदिन्छु है। ट्रान्सफर्म, ट्रान्जिसनहरू पनि हुन्छ है। अनि अर्को के अरे बक्स साइजिङ भनेर पनि आइरहेको हुन्छ एउटा कन्टेन्ट, बक्स साइजिङ। यो भयो CSS 3 को पूर्व चाहिँ यिनीहरू हुन्छ है। नर्मल CSS को चाहिँ के हुन्छ? एउटा मार्जिन भन्ने हुन्छ होला, अर्को प्याडिङ भन्ने पनि हुन्छ होला है। यिनी कन्टेन्टहरू चाहिँ आउँछ है। यो यही साइड बनाएर बनाउनु पऱ्यो। मार्जिन, प्याडिङ, इनलाइन अनि ब्लक अनि एन्ड चाहिँ इनलाइन ब्लक भन्ने पनि हुन्छ एउटा कन्टेन्ट चाहिँ। यो कन्टेन्टहरू चलाउन जान्ने भने चाहिँ सजिलो हुन्छ। म फ्लोट चाहिँ गराउँदैन है। फ्लोट चाहिँ म गराउँदैन। फ्लेक्स युज गरेपछि फ्लोट चाहिँ युज नगर्दा पनि हुन्छ, कम्पलसरी चाहिँ छैन है। ल यो चाहिँ कसरी स्टाइल गर्ने, सुरुमा कसरी जाने भन्ने कुरा चाहिँ सिक्नु पऱ्यो। टाइप्स चाहिँ हुन्छ है। म टाइप्सको बारेमा भनिदिन्छु सुरुमा, त्यसपछि म गराउँछु काम चाहिँ। टाइप्स अफ CSS वी युज है। टाइप्स अफ OS भन्छ, टाइप्स अफ CSS वी युज। अब यो के हुन्छ त? टाइप्स अफ CSS मा एउटा चाहिँ हुन्छ इन्टरनल है, इन्टरनल CSS। यो चाहिँ के हुन्छ? कहाँभित्र इन्क्लुड हुन्छ त? हेड ट्यागभित्र हुन्छ है। यो हेड ट्यागभित्र भित्रपट्टि छ भने चाहिँ, हेड ट्यागभित्र छ भने चाहिँ यसलाई के भन्ने त? यहाँ लेखिदिन्छु म, CSS गोज हेयर भयो है। यो भयो, यो इन्टरनल CSS भयो है। अब मैले के गर्नु पऱ्यो? अर्को एक्सटर्नल हुन्छ, एक्सटर्नल CSS। यो चाहिँ के गर्नु पऱ्यो त? CSS पेज हुन्छ। यो चाहिँ एक्सटर्नल पेज भनेको CSS पेज। अनि यसमा एक्सटेन्सन चाहिँ के हुन्छ त? पेज एज एक्सटेन्सन। म चाहिँ छिटो गराइदिएको छु। यो थ्योरी चाहिँ म प्र्याक्टिकलमा बुझाइदिन्छु सबै कुरा। .css हुन्छ है। CSS को पेज बनाउँदा चाहिँ के राख्नु पऱ्यो? .css भनेर फाइलको नाम राख्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ हुन्छ हाम्रो इन्टरनल, तर इनलाइन CSS। इनलाइन CSS चाहिँ के हुनु पऱ्यो त? इनलाइन CSS भनेको चाहिँ मेरो ट्याग छ सपोज H1 ट्यागमा H2 ट्याग छ सपोज, अनि यहाँभित्रै स्टाइल गरेर मैले लेख्छु भने चाहिँ यसलाई के गर्नु पऱ्यो त? यहाँ लेखिदिन्छु है, स्टाइल गोज हेयर भनेर स्टाइल गोज हेयर। सीधै ट्यागमै सीधै मैले लेख्छु भने चाहिँ के गर्नु पऱ्यो त्यसलाई चाहिँ? के भन्ने? यस
यसरी चाहिँ गर्नु पऱ्यो है। यसरी हुन्छ। इन्टरनल भनेको कुनै पनि हेड ट्यागभित्र सिएसएसको स्टाइल गरिन्छ भने चाहिँ त्यसलाई इन्टरनल सिएसएस भन्नु पऱ्यो है। कुनै नेक्स्ट एक्स्ट्रा पेज बनाएर गरिन्छ भने चाहिँ त्यसलाई एक्सटर्नल सिएसएस भन्नु पऱ्यो। अनि इनलाइन ट्यागसित सँगसँगै स्टाइल लेखिन्छ भने चाहिँ के गर्नु पऱ्यो त इनलाइन सिएसएस भन्नु पऱ्यो। यो त क्लियर छ होला नि है। यो कुरा चाहिँ बुझ्ने अहिलेलाई चाहिँ है यो कसरी गरिन्छ यो चाहिँ म 1-2 मिनटपछि देखाउँछु है त। यसपछि चाहिँ सिएसएसको बेसिक सिन्ट्याक्स है। बेसिक सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ त? बेसिक सिन्ट्याक्स चाहिँ जहिले पनि सिएसएसमा अगाडिपट्टि जहिले पनि सिलेक्टर भनेर आउँछ है। सिलेक्टर भनेर के कुरा चाहिँ बुझिन्छ अहिले। सिलेक्टर आउँछ अनि भित्रपट्टि चाहिँ के हुन्छ त यहाँ प्रोपर्टिज हुन्छ अगाडिपट्टि अनि पछाडि चाहिँ के हुन्छ त भ्यालु भनेर हुन्छ है। सेमिकोलन पनि हुन्छ। प्रोपर्टिज भ्यालु चाहिँ जति पनि हुनु पायो है। यहाँभित्र गएर अर्को प्रोपर्टिज चाहिँ हुनु पायो। चेन्ज हुँदै हुँदै जान्छ। अब कति राख्नु पऱ्यो त्यही अनुसार चाहिँ लेख्न पाइन्छ आफूले यसरी। अनि यहाँ कर्ली ब्राकेट चाहिँ क्लोज हुन्छ सिलेक्टर दिइसकेपछि। र गर्ने चाहिँ यसरी हो है। यो कुरासम्म त बुझिया छ नि। अगाडि सिलेक्टर हुँदो रहेछ अनि प्रोपर्टिज र भ्यालु हुँदो रहेछ है। अगाडि प्रोपर्टिज दिने कुन प्रोपर्टी राख्ने कलर राख्नु पऱ्यो चाहिँ कलर भनेर दिनु पऱ्यो। कलरको त भ्यालु त फरक हुन्छ नि। रेड ग्रिन ब्लू भनेर होला कुन दिने हो त्यो अनुसार भ्यालु दिनु पऱ्यो है। अब फन्ट साइज भनेर होला फन्ट वेट भन्ने होला फन्ट फ्यामिली भन्ने होला। त्यो चाहिँ धेरै कन्टेन्ट चाहिँ हुन्छ यहाँसम्म चाहिँ। त्यो मेन कन्सेप्ट चाहिँ यो इन्टरनल सिएसएस एक्सटर्नल सिएसएस र इनलाइन सिएसएस हुन्छ। थ्योरीमा बुझ्नु चाहिँ यही बुझ्नु भयो। इन्टरनल भनेको हेडभित्र स्टाइल गर्नु पऱ्यो। एक्सटर्नल भनेको चाहिँ एक्स्ट्रा पेजमा गएर गर्नु पऱ्यो नयाँ पेज बनाएर। इनलाइन भनेको चाहिँ ट्यागको सँगसँगै लेखिन्छ भने त्यो ट्यागमा एट्रिब्युट राखेर गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ गर्नु इनलाइन सिएसएस। अनि बेसिक सिन्ट्याक्स भनेको चाहिँ के भन्नु पऱ्यो सिलेक्टर हुन्छ अनि सिलेक्टरभित्र चाहिँ प्रोपर्टिज र भ्यालु डिफाइन गर्नुपर्छ है। सिलेक्टर पछि चाहिँ कर्ली ब्राकेट चाहिँ जहिले पनि आउँछ। बुझिन्छ यहाँसम्म चाहिँ? बुझ्योला कि नबुझ्योला यहाँसम्मको कुरा है? अलिकति बुझिरहेको छ भने ठिक छ। ल अब चाहिँ अब जाऊँ है त। अब यसको कुनै एक्जिक्युसनै गरेर हेरौँ है। अब यहाँ थ्योरी भने त यस्तै हो है। जति पढे पनि अब बुझे जस्तो लाग्छ गर्नेवाला पनि समस्या हुन्छ। ल अब चाहिँ भित्र गएर हेरौँ। मेरो हिजोको पेज मैले कहाँसम्म गराएको थिएँ भन्दा यो टेबलसम्म गराएको थिएँ। वेब डेभलपमेन्ट भन्ने एउटा पेज फोल्डर बनाएर त्यहाँभित्र HTML थियो। अनि यहाँ मैले टेबलको कोल स्प्यान रो स्प्यानसम्म गराइदिएको थिएँ है। अब के गरौँ त हामीले भन्दाखेरि HTML फोल्डरलाई म मिनिमाइज गरिदिन्छु यहाँबाट। मेरो यहाँ redme.md फाइल भनेर आएको छ। यो फाइल आउनुमा चाहिँ उसमा गिटमा राखेको भएर redme.md फाइल आएको है। म एउटा फोल्डर बनाइदिन्छु यहाँबाट CSS ल CSS फोल्डरबाट। अनि CSS फोल्डरभित्र गएर एउटा फाइल बनाइदिन्छु है। के गरौँ त introduction.html है। introduction.html बनाऊँ है अहिले चाहिँ। मैले इन्टरनल इन्स्टल गर्छु है सुरुमा चाहिँ introduction.html। यो भयो introduction.html। अब यहाँ गएर एक्सक्लामेसन साइन राख्ने। HTML लेखेर यो 5मा क्लिक गरे पनि हुन्छ है। त्यसमा दुईवटा अप्सन छ। होइन भने चाहिँ एक्सक्लामेसन साइन राखेर एक्सक्लामेसनमा क्लिक गरे पनि हुन्छ। कुरा चाहिँ एउटै हो। यहाँ गएर के राख्नु पऱ्यो त मैले इन्ट्रोडक्सन लेखिदिन्छु है त। इन्ट्रोडक्सन भनेर राख्नु त टाइटल जे राखेको हुन्छ है। ल यो गर्नु पऱ्यो। यहाँ गएर के गरौँ त बडीभित्र एउटा मैले S2मा एउटा कन्टेन्ट लेखिदिन्छु है त। S2 दिस इज CSS starting क्लास है। ल S2 राखेँ मैले अब भयो है। दिस इज अ CSS स्टार्टिङ क्लास। मैले अब यसलाई लाइभ सर्भरमा गएर ओपन गर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर के गर्ने त लाइभ सर्भर चाहिँ के गर्नु पऱ्यो ओपन गर्नु पऱ्यो है। अल्ट ओ गरे पनि हुन्छ सर्टकट चाहिँ ओपन विथ लाइभ सर्भर। लाइभ सर्भर इन्स्टल गरेर हेऱ्यो भने चाहिँ यहाँ चाहिँ स्टाइल चाहिँ केही पनि भएको छैन है। यहाँ चाहिँ हेडिङ 2मा मात्रै के आउँछ कन्टेन्ट भनेर आउँछ है। दिस इज अ CSS स्टार्टिङ क्लास। मलाई के गर्नु पऱ्यो त भन्दा यो टेक्स्ट आइरहेको छ नि यहाँ फन्ट भन्छ है फन्ट भन्छ। यो फन्टको चाहिँ के गर्नु पऱ्यो कलर चाहिँ चेन्ज गरिदिनु पऱ्यो है। ठिक छ नि मैले भनेको सुनिरहेको छ है। फन्टको कलर चेन्ज गरिदिनु पऱ्यो। कलर चेन्ज गर्नु पऱ्यो नि के हुन्छ अल्ट ट्याब गरौँ है एकचोटि। मैले अब सुरुमा चाहिँ के गरिदिन्छु इन्टरनल स्टाइल भनेर गरिदिन्छु है त। इन्टरनल स्टाइल गर्नु पऱ्यो भने चाहिँ टाइटलभन्दा माथि गरे पनि हुन्छ तल गरे पनि हुन्छ तर हेडभित्र चाहिँ हुनु पऱ्यो। मलाई के चाहियो त भन्दा यहाँ स्टाइल भन्ने ट्याग चाहियो है। स्टाइल ठिक छ स्टाइल है। स्टाइलभित्र चाहिँ के गर्ने त भन्दा अब चाहिँ मैले अघि भनेको थिएँ नोटप्याडमा लेखेको थिएँ CSSको बेसिक सिन्ट्याक्स चाहिँ के हुन्छ भनेर भनेको थिएँ भन्दा अगाडिपट्टि सिलेक्टर हुन्छ त्यसपछि कर्ली ब्राकेट हुन्छ त्यसपछि प्रोपर्टिज हुन्छ भित्रपट्टि होइन।
त्यो प्रोपर्टिजहरू लेख्नु पऱ्यो यहाँ कसरी लेख्ने भन्ने कुरा हो। अब लेख्न पऱ्यो भने चाहिँ मैले प्रोपर्टिजै भनेर यहाँ गएर लेख्ने चाहिँ होइन है। फेरि सिलेक्टरै भनेर सिलेक्टर भनेर दिएको छ, सिलेक्टरै भनेर लेख्ने चाहिँ होइन। के गर्नु पऱ्यो त यहाँ सिलेक्टर चाहिँ म S2 युज गर्छु अहिले चाहिँ। अलिअलि चाहिँ म डेमो देखाइदिन्छु किन युज गरेर चाहिँ म भन्छु। S2 लेख्ने, S2 लेखेर कर्ली ब्राकेट दिउँ है, S2 भनेर कर्ली ब्राकेट। अनि भित्र गएर मलाई यसको फन्टको कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ COLOR कलर भनेर कलरको नाम दिउँ। कलरको नाम चाहिँ VS कोडमा चाहिँ आफै दिन्छ, म एउटा कुनै एउटा ब्राउनवाला राखिदिन्छु है त। ल ब्राउनवाला राखौँ, यसलाई कन्ट्रोल S गर्नु, S2 राखेर यसरी कलर गरेपछि चाहिँ अल ट्याप गरेर ब्राउजरमा हेर्ने भने चाहिँ हाम्रो कलर चाहिँ चेन्ज हुन्छ। दिस इज अ CSS स्टार्टिङ क्लास। कलर चेन्ज भयो कि भएन है। कुनै पनि फन्टको कलर चेन्ज गर्नु छ भने चाहिँ के गर्नु पऱ्यो, पहिला सिलेक्टर दिनु पऱ्यो कसलाई स्टाइल गरिदियो, त्यसपछि चाहिँ कलरको चाहिँ भ्यालु दिनु पऱ्यो। कलरको चाहिँ के छ प्रोपर्टिज भयो, यसको भ्यालु चाहिँ के हो त ब्राउन भनेर दिनु पऱ्यो। बुझिन्छ है यहाँसम्म? कसैलाई केही समस्या छ? छैन सर। छैन नि कसैलाई पनि छ भने चाहिँ सोध्दा हुन्छ है, सोध्नुहोस्, डराउनु पर्दैन है। सिक्ने मौका हो, सिक्ने मौकामा चाहिँ डराउनु हुँदैन कहिले पनि। सर हाम्रो स्टाइल भन्ने चाहिँ बडीभित्र राख्न मिल्दैन? बडीभित्र राख्न मिल्दैन है, हेडभित्र हुन्छ। बडीभित्र राख्नु पऱ्यो भने तपाईँले यहाँ गएर स्टाइल यहाँ चाहिँ ट्याक्ससित सँगसँगै लेख्नुपर्छ है। बुझ्नुभयो? भयो? यो चाहिँ भयो के त इन्टरनल स्टाइल है। मैले स्टाइल ट्याग लेखेँ नि यहाँ, यो चाहिँ भयो इन्टरनल स्टाइल। मैले अब इनलाइन स्टाइल गराउँछु है त एकचोटि। तपाईँले S2 लेख्नु पऱ्यो। अब म इनलाइन स्टाइल गराउनुभन्दा अगाडि चाहिँ मैले के बुझ्नु पऱ्यो त भन्दाखेरि मैले यो यहाँ सिलेक्टर लेखिरहेको छु नि S2 भनेर, कति बेला के लेख्ने कति बेला के लेख्ने भन्ने यहाँ कन्फ्युजन हुनसक्छ सबैलाई है। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ पुरानो गरिसक्नु भएको छ भने त क्लास सिलेक्टर ID सिलेक्टर हुन्छ भन्ने थाहा छ होला। म चाहिँ सुरुमा के गराइदिन्छु त, अब यहाँ स्टाइलभित्र S2 भित्र ट्याग त लेखियो होइन, S2 लाई नै कलर ब्राउन गरेर लेखाइयो। अब मैले के गर्नु पऱ्यो त, के गर्नु पऱ्यो भन्दाखेरि सिलेक्टर चाहिँ के युज गर्ने त है, कुन बेला कस्तो युज गर्ने, अब कसरी युज गर्ने भन्ने कुरा चाहिँ कन्फ्युजन हुनसक्छ। यसको बारेमा चाहिँ एउटा सिलेक्टर भन्ने एउटा पेज बनाइदिन्छु है त। ठिक छ नि, जाम है त नेक्स्ट उसमा टपिकमा हुन्छ भाइ। सबैजना रेडी हुनुहुन्छ नि? आवाज आएन है? ठिकै छ, केही भएन। ल एउटा फाइल बनाऊँ यहाँ, selector.html है। के हो त अब selector.html। अब सिलेक्टर भने के हो बुझ्नु पऱ्यो है त। हाम्रो सिलेक्टर के हुन्छ म सबै यहाँ लेखिदिन्छु है त। सिलेक्टर SELECTOR सिलेक्टर। अब कुन सिलेक्टर के हो, कस्तो सिलेक्टर कस्तो हो, यो कुरा चाहिँ लेख्दै जाऊँ है त। सुरुमा चाहिँ म H1 भनेर यसमा चाहिँ म ट्याग सिलेक्टर भनेर यहाँ टाइटल दिन्छु। यहाँ चाहिँ ट्याग सिलेक्टर SELECTOR सिलेक्टर। ट्याग भनेको त सबैजनालाई थाहा छ है। यो कुनै पनि यो सिम्बलमा आउँछ भने चाहिँ यसलाई के गर्नु पऱ्यो, लेस देन र ग्रेटर देनको सिम्बलभित्र छ भने चाहिँ त्यसलाई के गर्नु पऱ्यो, ट्याग। ट्याग भन्ने भयो, एलिमेन्ट भयो, यसलाई चाहिँ ट्याग सिलेक्टर। अब ट्याग सिलेक्टर भनेको कस्तो हो भन्दाखेरि यहाँ मैले स्टाइलमा गरेर देखाउँछु त, इन्टरनल स्टाइलमै स्टाइल लेखेर ट्याग थिच्ने है। यहाँ गएर मैले H1 लेखेँ, यहाँ लेखेँ, यहाँ हेरौँ है त। अब यहाँ हेरौँ सिधै मैले H1 भित्र कन्टेन्ट राखेको छु यहाँ ट्याग सिलेक्टर भनेर होइन। मैले H1 लेखेँ, मैले यहाँ जुन ट्याग लेख्छु नि त्यो ट्यागलाई गएर माथि गएर स्टाइल गर्छु भने चाहिँ त्यसलाई चाहिँ के भन्ने त, ट्याग सिलेक्टर। ट्यागको नाम जे छ त्यही ट्यागलाई नै गएर सिलेक्टर बनाइन्छ भने त्यसलाई के भन्नु पऱ्यो, ट्याग सिलेक्टर। बुझिन्छ? बुझिन्छ कि छैन? बुझिन्छ है। अलिकति रेस्पोन्स दिनु है त सबैजनाले। बुझिन्छ भने बुझिन्छ भन्नु पऱ्यो, होइन भने चाहिँ बुझिएन भन्नु पऱ्यो। यहाँको ट्यागको नाम लेखेर सिधै ट्याग नै यहाँ सिधै गएर स्टाइल गरिन्छ भने त्यसलाई के भन्नु पऱ्यो, ट्याग सिलेक्टर। र तिमी यहाँ गएर कलर भनेर दिनु पऱ्यो है। एउटा चाहिँ कलर हुन्छ प्रोपर्टिज, कलरमा गएर म क्रिम्सन भनेर राखिदिन्छु अहिलेलाई चाहिँ, कलर क्रिम्सन है। अब कलर भयो। यसपछि यसको अरू पनि प्रोपर्टिज हुन्छ है। मलाई अब टेक्स्टको के गर्नु पऱ्यो, टेक्स्टको अलाइन गर्नु पऱ्यो नि, टेक्स्ट लाइन भन्ने पनि हुन्छ एउटा अप्सन चाहिँ, त्यो चाहिँ अहिले हेरौँ न। अहिले चाहिँ यति हो हेरौँ है त। ल यसलाई गरेर यसलाई चाहिँ ट्याग सिलेक्टर। यो त मैले देखाउनु पर्दैन रहेछ किन S2 लाई जसरी स्टाइल गरेको थिएँ त्यसरी नै स्टाइल गर्नु पऱ्यो है। त्यसरी स्टाइल गरेको छ। यहाँ गएर हेरौँ फेरि ओपन विथ लाइभ सर्भर भनेर क्रिम्सन ट्याग सिलेक्टर। यो त बुझिन्छ है। ट्याग सिलेक्टर भनेको ट्यागको नाम जे छ त्यही अनुसार नै स्टाइल गरिन्छ हाम्रो भने चाहिँ त्यसलाई चाहिँ के भन्नु पऱ्यो त, ट्याग सिलेक्टर। अब के आउँछ त हाम्रो चाहिँ S2 भनेर गरौँ है त। S2 यसलाई चाहिँ मैले क्लास सिलेक्टर बनाउँछु है त। क्लास सिलेक्टर। क्लास सिलेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा क्लासमा नाम दिएर स्टाइल गरिन्छ भने चाहिँ के गर्ने त, त्यसलाई क्लास सिलेक्टर। यसको इक्जाम्पल हेरेर चाहिँ बुझिन्छ है त। यहाँ गएर के गर्नु पऱ्यो त मैले भन्दाखेरि CLASS क्लास, क्लास इज इक्वल टु एउटा नाम दिएँ मैले है।
म चाहिँ अब डेमो क्लास भनेर दिने पाएँ, जे दिने पनि पाएँ है, जे दिने पनि पाएँ। तर अगाडि नम्बर चाहिँ नराख्ने है। यो नम्बर राखेर क्लासको नाम चाहिँ नदिने, सिम्पल दिने। यो नाम राखेर स्पेस दिएर फेरि अर्को तिमीले नाम राखेर फर्स्ट राख्यो भने चाहिँ यो दुईवटा क्लास भन्ने चिनिन्छ है। यहाँ क्लियर हुनु पऱ्यो। अहिले चाहिँ म भन्दिनँ यहाँ चाहिँ होइन, त्यही स्पेस राखेर तिमीले गयो भने चाहिँ यो चाहिँ फर्स्ट भनेको छुट्टै क्लास हो है, डेमो भनेको चाहिँ छुट्टै क्लास हो है। र क्लास चाहिँ कहिले पनि युनिक चाहिँ हुँदैन है। यहाँ चाहिँ है क्लासको नाम दिँदा चाहिँ युनिकै राख्नुपर्छ भन्ने छैन। त्यही भएर अहिले चाहिँ स्पेस दिएर लेख्यो भने चाहिँ अब तिमीले डेमो फर्स्ट भनेर एक ठाउँ इन्स्टल गर्नु पर्दैन। फर्स्ट भन्ने छुट्टै क्लास हो, डेमो भन्ने छुट्टै क्लास हो। त्यही भएर क्लास चाहिँ जहिले पनि ग्रुपमा आउँछ क्या, एक्लै सिङ्गल चाहिँ आउँदैन। ग्रुपमा फर्स्ट भन्ने मैले सेकेन्ड भन्ने इन्स्टल गरेँ भने चाहिँ SECOND सेकेन्ड भनेर यसरी नाम लेख्न पाउँछु। यसमा यसरी नाम लेख्यो भने मैले सेकेन्ड लगाएर माथि गएर इन्स्टल गरे पनि हुन्छ, फर्स्ट लगाएर इन्स्टल गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ है। यो कुरा चाहिँ अलिकति बुटस्ट्र्यापमा धेरै आउँछ, त्यही हेरौँला एकचोटि। अहिले यसलाई चाहिँ नर्मल बुझ्नु पऱ्यो। क्लासको नाम चाहिँ यसरी दिने है, नाम चाहिँ डेमो। अब यो नाम दिनुको रिजन चाहिँ के हो त भन्दाखेरि रिजन बुझ्नु पऱ्यो। म त सिधै यस्तो लगाएर इन्स्टल गरे पनि हुन्थ्यो भन्ने क्वेसन आउला नि त। यहाँ चाहिँ क्लास दिनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि मेरो क्लासको नाम दिइसकेपछि के हुन्छ त, यस2 भनेको जतिवटा ट्याग युज गरे पनि सबैलाई एउटै इन्स्टल गरिन्छ भन्ने छैन नि। कुनैको साइज ठुलो बनाउनु पर्ला, कुनैको कलर चेन्ज गर्नु पर्ला होइन, कुनैलाई त लेफ्ट साइडमा राख्नु पर्ला, कुनैमा राइट साइडमा राख्नु पर्ला। त्यो अनुसार डिजाइन गर्नु पऱ्यो भने चाहिँ क्लासको नाम चाहिँ छुट्टा छुट्टै दिएर गर्नु पऱ्यो। जस्तै के भन्नु पऱ्यो, मान्छे हामीलाई पनि चिन्नको लागि चाहिँ स्टुडेन्टलाई चिन्नको लागि चाहिँ नाम दिएको हुन्छ नि एउटा, त्यो नाम अनुसार नै यहाँ चाहिँ क्लासको चाहिँ नाम डिफाइन गरे। अब क्लास दिएको छ, क्लास लेखेको छ भने चाहिँ क्लासलाई इन्स्टल गर्दाखेरि माथि गएर के गर्नु पऱ्यो त, यो S1को पार्ट सकिसक्यो है। जति पनि इन्स्टल गर्नुपर्ने नि यहाँ भित्रको सबै भित्र दिने है, कर्ली ब्राकेटभित्र। यो कर्ली ब्राकेट बाहिर आएर दिन पाइँदैन S1को लागि। अब मलाई छुट्टै अब के को लागि इन्स्टल गर्नु पऱ्यो, S2को क्लास डेमोलाई इन्स्टल गर्नु पऱ्यो। मैले क्लास लेखिरहेको छु भने चाहिँ क्लासको ठाउँमा चाहिँ जहिले पनि डट आउँछ है। अगाडि चाहिँ क्लासलाई इन्स्टल गर्दाखेरि सुरुमा जहिले पनि डट आउँछ, डट डेमो भनेर दिउँ है, डट डेमो है। यहाँ नाम जे दिएको छ त्यही हुनु पऱ्यो। अगाडि डट चाहिँ कम्पलसरी चाहियो, पछाडि डेमो पनि चाहियो नाम चाहिँ। यहाँ नाम चाहिँ मैले यहाँ फर्स्ट लेखेँ नि यहाँ फर्स्टै हुनु पऱ्यो। यहाँ ABC लेख्यो भने चाहिँ माथि गएर ABC नै हुनु पऱ्यो। राम लेखेको छ भने माथि गएर राम नै हुनु पऱ्यो। र डेमो लेखौँ, कर्ली ब्राकेट राखौँ, अनि कलर राखौँ है त। यसलाई कलर एउटा कुनै यो ब्लू नै राख्छौँ, डार्क ब्लूवाला। ल यसरी गरे पनि यसको कलर चाहिँ के आउँछ त, चेन्ज हुन्छ है। यसरी हेर्ने यहाँ गएर क्लास सिलेक्टर ब्लू कलर आयो कि आएन, आइरहेछ है। यहाँसम्म बुझिन्छ ट्याग सिलेक्टर भने के रहेछ, क्लास सिलेक्टर भने के रहेछ भन्ने कुरा बुझिन्छ है सबैजनाले। बुझिँदैन भने चाहिँ भन्नु है। यो त S2को लागि भयो। मैले अब S3मा गर्दैछु है। S3मा चाहिँ के त ID सिलेक्टर है, ID सिलेक्टर भनेको चाहिँ आइडीबाट डिफाइन गर्ने। यहाँ चाहिँ नाम चाहिँ आइडी चाहिँ के दिउँ त, एउटा नाम दिनु पऱ्यो। आइडीमा नि एउटा डेमो भनेर नाम दिए पनि हुन्छ है, फर्स्ट भनेर नाम दिए पनि हुन्छ। म चाहिँ कन्टेनर भनेर राखिदिन्छु त, कन्टेनर आइडी कन्टेनर। अब यसलाई स्टाइल गर्नु पऱ्यो। यसलाई स्टाइल चाहिँ कसरी गर्ने होइन, माथि गएर अब यो डेमो सकिसक्यो, डेमोको लागि जति स्टाइल गर्नु पऱ्यो यहीँभित्र गर्ने हो है, बाहिर आएर गर्ने होइन। अब चाहिँ माथि गएर के गर्नु पऱ्यो, आइडीबाट स्टाइल गर्नु पऱ्यो। आइडीबाट स्टाइल गर्ने भने चाहिँ अगाडि चाहिँ के हुनु पऱ्यो, ह्यासट्याग हुनुपर्छ है। आइडीबाट स्टाइल गर्नु छ भने चाहिँ अगाडि चाहिँ ह्यासट्याग जहिले पनि, त्यसपछि उसको आइडीको नाम कन्टेनर है। आइडीमा आइडीको नाम दिएको छ कन्टेनर हुनु पऱ्यो। मैले चाहिँ यसमा चाहिँ कलर राखिदिन्छु अहिले चाहिँ कलर, अन्त कलर मात्र हेरौँ है, डार्क ओरेन्ज भनेर राखिदिन्छु। ल यसरी हेरौँ कन्टेनर। ल यो भयो। एकचोटि अल ट्याब गरेर हेरौँ है त। आइडी सिलेक्टर भनेर आयो, एउटा ट्याग सिलेक्टर भयो, क्लास सिलेक्टर भयो, आइडी सिलेक्टर भयो। यो गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त, यहाँ आयो, यो ट्याग हो, डट डेमो भनेको क्लास हो, अनि ह्यासट्याग कन्टेनर भनेको चाहिँ आइडी हो है। आइडीको लागि ह्यासट्याग राख्नु पऱ्यो, ट्यागको लागि चाहिँ के अरे क्लासको लागि डट राख्नु पऱ्यो, ट्यागको लागि चाहिँ केही पनि राख्नु पर्दैन, सिधै ट्यागको नाम लेखेपछि बुझ्छ है HTML-ले चाहिँ। यतिसम्म चाहिँ भयो हाम्रो कन्टेन्ट। यहाँसम्म चाहिँ समस्या छैन होला कसैलाई है? छ कसैलाई केही समस्या? ल आइडी सिलेक्टर भयो। आइडी सिलेक्टर पछि अब एउटा ग्रुपिङ सिलेक्टर हेरौँ है त। ग्रुपिङ सिलेक्टर भनेको कस्तो भन्दाखेरि सपोज मैले एउटा प्याराग्राफ लेखेँ, यलो आरियम लोरम लेखेर ट्याब थिचेँ हो। यसको टेक्स्ट अलिकति सानो गरौँ। एउटा प्याराग्राफ भयो, यो भयो प्याराग्राफ। सपोज मैले प्याराग्राफ भयो अनि अर्को कुनै एउटा कन्टेन्ट राख्छु मैले। यो अलिकति यो फर्मेट मिलेन भने चाहिँ राइट क्लिक गरेर फर्मेट डकुमेन्ट गरिदिनु है। यहाँ चाहिँ
Shift Alt F गरे पनि हुन्छ गर्नलाई चाहिँ ल प्याराग्राफ यति भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि मैले चाहिँ एउटा कुनै कन्टेन्ट राख्छु यहाँ चाहिँ प्याराग्राफ आइसकेपछि अब अर्को कुनै अब H3 आइसकेको छ H4 गरिदिन्छ H4 मा चाहिँ ट्याब गरौँ दिस इज अ हेडिङ 4 भनेर राख्नु टाइटल भनेर राख्नु है त हेडिङ 4 मलाई के गर्नु पर्यो भन्दा यो प्याराग्राफ र H4 को स्टाइल चाहिँ एउटै गर्नु छ है सपोज मानौँ मैले चाहिँ यो प्याराग्राफ र यो H4 को स्टाइल एउटै गर्नु छ भने चाहिँ मलाई के गर्नु पर्यो त अब ग्रुपिङ सिलेक्टर युज गर्ने है ग्रुपिङ सिलेक्टरको लागि चाहिँ के गर्ने त भन्दाखेरि यहाँ आएर माथि जानु पर्यो पहिला प्याराग्राफ लेख्नु हुन्छ H4 लेख्नु हुन्छ P लेखौँ अनि कमा लेखौँ अनि H4 लेखौँ है किनकि मैले P कमा H4 किन लेखेँ भने मैले प्याराग्राफलाई नि क्लास दिएको छैन H4 लाई नि क्लास दिएको छैन आइडी पनि दिएको छैन क्लास पनि दिएको छैन यसरी दिएको छैन नि सिधै ट्याग लेख्ने यहाँ गएर कर्ली ब्राकेट राखौँ अनि यहाँ गएर कलर भनेर दिए पनि भयो ब्याकग्राउन्ड कलर दिए पनि भयो कलर भनेर के राखौँ त अहिलेलाई रेड राखिदिउँ है त रेड यसरी गऱ्यो भने चाहिँ H4 मा भएको कन्टेन्ट र प्याराग्राफमा भएको कन्टेन्टको कलर चाहिँ के आउँछ त रेड नै आउँछ है त आयो कि आएन आयो है दुईटैलाई यसरी चाहिँ बुझ्नु पर्यो के त यो चाहिँ ग्रुपिङ सिलेक्टर हो है ग्रुपिङ सिलेक्टर भनेको जति पनि हुन्छ नि कमा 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 गरेर जति पनि लेख्न पाइयो हामीले चाहिँ ल यहाँसम्म त क्लियर छ नि छ है सर अब हाम्रो के हुन्छ त युनिभर्सल सिलेक्टर हुन्छ अब चाहिँ लास्टमा नि म फर्स्टमै गरौँ भने लास्टमा हुन्छ ल युनिभर्सल सिलेक्टर भनेको सबैलाई काम गर्ने हो है बुझिन्छ नि युनिभर्सल सिलेक्टर है युनिभर्सल सिलेक्टरको लागि चाहिँ सिम्बल हुन्छ के होला युनिभर्सल सिलेक्टरको लागि सिम्बल एस्ट्रिक हुन्छ है युनिभर्सल सिलेक्टरको लागि चाहिँ एस्ट्रिक भनेको सबैको लागि म चाहिँ ब्याकग्राउन्ड कलर भनेर राखिदिन्छु है अहिलेलाई चाहिँ ब्याकग्राउन्ड कलर जुन राखेको भयो डार्क ग्रिन भनेर राख्छौँ यो गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो ब्याकग्राउन्डमा आउँछ अहिलेलाई चाहिँ युनिभर्सल सिलेक्टर भनेको सबै कुरामा सबै हाम्रो कन्टेन्ट H1 मा H2 मा H3 मा H4 मा एउटा कुनै सिमिलर एउटा स्टाइल राख्नु छ प्रोपर्टिज राख्नु छ भने चाहिँ युनिभर्सल सिलेक्टरमा गएर राखिदिँदा हुन्छ पुरै पेज भरिको लागि चाहिँ एउटै स्टाइलको फन्ट हाइट अथवा फन्ट फ्यामिली अथवा केही राख्नु छ भने चाहिँ के राख्ने त युनिभर्सल सिलेक्टरभित्र राख्ने त्यो कुरा चाहिँ अब कस्तो बेलामा काम लाग्छ भन्दाखेरि सपोज प्याडिङ युज गर्दा अथवा मार्जिन युज गर्दाखेरि हाम्रो कन्टेन्ट चाहिँ मार्जिन युज गर्दा प्याडिङ म्याक्सिमम चाहिँ प्याडिङ युज गर्दाखेरि के दिन्छ भन्दाखेरि हाम्रो नर्मल वेबसाइटको हाइट भन्दाखेरि हाइट बक्सको हाइट भन्दा अलिकति तलमाथि हुनसक्छ है हाइट र विथ चाहिँ प्याडिङ राख्दा त्यो कन्टेन्टलाई के नगरोस् बढ्न नदियोस् भन्नको लागि चाहिँ हामीले एउटा बक्स साइजिङ भन्ने कन्टेन्ट पर्छ त्यसमा चाहिँ हेरौँला युनिभर्सल सिलेक्टर चाहिँ त्यस बेला चाहिँ काम आउँछ मेन चाहिँ एस्ट्रिक भनेको अब फन्ट फ्यामिली एउटै छ भने प्रत्येक वेबसाइटमा प्रत्येक पेजभरि त्यसमा पनि एस्ट्रिक राखेर गर्नु पर्यो युनिभर्सल सिलेक्टर भने त्यो है सबैको लागि एउटै स्टाइल गर्नु छ भने चाहिँ एउटै स्टाइलको प्रोपर्टिज राख्नु छ भने चाहिँ के राख्ने त युनिभर्सल सिलेक्टर राख्ने बुझिन्छ आइडी भनेको चाहिँ युनिक गराउनु पर्यो भने चाहिँ आइडी राख्नु पर्यो क्लास भनेको ग्रुपमा आउँछ है युनिक हुनुपर्छ भन्ने छैन अर्को चाहिँ ट्याग हुन्छ ट्याग भनेको ट्यागको नाम चाहिँ छ जुन ट्याग युज गरेको छ त्यो हुनु पर्यो अनि अर्को हुन्छ ग्रुपिङ सिलेक्टर ग्रुपिङ भनेको चाहिँ ग्रुपमा आउनु पर्यो कमा दिएर एउटै स्टाइल गर्नु छ नि ग्रुपमा पनि ग्रुपिङ सिलेक्टर भनेर पनि दिन मिल्नु भयो यसरी चाहिँ काम हुन्छ है यहाँसम्म त बुझिन्छ है सबैजनाले ल बुझिन्छ सर ल यति भयो भने चाहिँ अब चाहिँ नयाँ के कन्टेन्ट गरौँ भन्दाखेरि यो त भयो selector.html introduction.html भयो होइन अब चाहिँ हामीले के गरौँ त अब कुनै एउटा बक्स बनाएर बक्सको हाइट विथ कसरी राख्ने त्यसमा बोर्डर कसरी राख्ने भनेर हेरौँ त्यसको लागि चाहिँ एउटा म बोर्डर भनेर एउटा पेज बनाइदिन्छु है त बोर्डर border.html ल border.html एक्सक्लेमेसन साइन राम अनि यहाँ गएर म बोर्डर भनेर लेखिदिन्छु बोर्डर है ल बोर्डर गर्नु पऱ्यो सुरुमा चाहिँ एउटा डिभिजन बनाऊँ है त अब डिभिजन भनेर डिआइभी टिप भन्ने हुन्छ एउटा कन्टेन्ट चाहिँ यहाँ डिआइभी डिभिजन भने डिभिजन चाहिँ बनाइसकेपछि के गर्नुहुन्छ कुनै यसको हाइट विथ र के अरे मार्जिन प्याडिङ चाहिँ यसमा युज गर्नुहुन्छ डिभिजन बनाइसकेपछि अब डिभिजनलाई भित्र गएर क्लास पनि डिफाइन गर्नुहुन्छ यहाँ गएर क्लास भनेर मैले एउटा नाम राखेँ फर्स्ट भनेर नाम राख्छु यसरी राख्न मिल्छ तर यसको लागि चाहिँ सर्टकट राख्नु पऱ्यो भने के गर्ने त सर्टकट तरिकामा राख्नु पऱ्यो भने डटको लेख्ने त डट FIRST फर्स्ट ट्याब गर्ने है
डट फर्स्ट लेखेर ट्याब थिचेपछि सिधै के भन्छ त हाम्रो क्लासमा बनिन्छ फर्स्ट लेखेर ट्याब थिचेपछि भने क्लासमा बन्छ होइन मलाई ह्यासट्याग लेखेर आइडीमा चाहियो फर्स्ट भनेर लेख्नु पऱ्यो भने चाहिँ आइडीमा भन्छ है डिभिजन चाहिँ ल अहिले चाहिँ क्लासमै गरौँ सुरुमा चाहिँ डट FIRST फर्स्ट अब यो फर्स्टलाई के गर्नु पऱ्यो त मैले यसको हाइट चाहिँ कति हुने यसको विथ चाहिँ कति हुने भनेर डिफाइन गर्नु पऱ्यो त्यसको लागि चाहिँ स्टाइल गरौँ है त यहाँ गएर STYL स्टाइल गर्नु पऱ्यो स्टाइलमा चाहिँ अब डट फर्स्ट लेख्ने FIRST फर्स्ट अब यसमा भित्र कुनै कन्टेन्ट छैन भने चाहिँ हाइट र विथ चाहिँ दिनुपर्छ है यदि मैले भित्र प्याराग्राफ लेखेपछि चाहिँ त्यसको हाइट र विथ दिनु पर्दैन त्यही भएर अहिले चाहिँ अब हाइट र विथ राखेर हेरौँ है त एकछिनलाई हाइटमा कति राख्छु त 300 पिक्सल है पिक्सलमा मेजरमेन्ट गर्ने यहाँ चाहिँ पिक्सल भनेको सेन्टिमिटर मिटर भने जस्तै हो वेबसाइटको विथ र हाइटमा चाहिँ पिक्सलमै मेजरमेन्ट हुन्छ है हाइट अनि विथ राख्नु एउटा विथ चाहिँ नर्मल कति राख्नु त 500 पिक्सल जति राख्नु अहिले ऱ्यान्डम राखौँ अनि यसमा चाहिँ ब्याकग्राउन्ड कलर राख्यौँ है मलाई ब्याकग्राउन्डमा कलर आउनु छ भने चाहिँ ब्याकग्राउन्ड कलर भनेर राख्दैन कलर पनि कसरी युज गर्ने भन्ने कुरा चाहिँ म अहिले एकछिनमा सिकाउँछु है डिप स्काई ब्लू भनेर ल एकचोटि यसको रिजल्ट हेरौँ है त कस्तो आउँछ गएर ओपन विथ लाइभ सर्भर ल यसरी बक्स आउने भयो है यो चाहिँ भयो नर्मल बक्स यसमा हाइट दिएको छ विथ दिएको छ अनि ब्याकग्राउन्ड कलर दिएको छ मैले के गर्नु पऱ्यो भन्दा यो बक्सको लागि चाहिँ बोर्डर राख्नु पऱ्यो है बोर्डर राख्नु पऱ्यो भने चाहिँ के गर्ने त नर्मल एउटा लङ मेथड छ तीनटा प्रोसेसमा गर्ने एउटा चाहिँ एउटा लाइनमा गर्ने है एउटा के राख्न मिल्छ बोर्डर के त कलर भनेर राख्न मिल्छ है बोर्डर कलर मैले रेड राखेँ अहिले सपोज अनि अरू के राखेँ मैले बोर्डरको स्टाइल है बोर्डरको स्टाइल चाहिँ कस्तो आउने त है बोर्डरको स्टाइल अब डटेड आउने हो कि ग्रुप आउने हो सबै सिम्बल चाहिँ दिएको हुन्छ है ग्रुप हो कि रिज हो कि के हो म चाहिँ अब के राखिदिन्छु अहिलेलाई चाहिँ नर्मल सोलिडै राखिदिन्छु नर्मल होरिजेन्टल लाइन बोर्डर स्टाइल सोलिड अनि अरू के राख्नु पऱ्यो त बोर्डरको विथ है बोर्डरको विथ चाहिँ कति ठुलो हुने त है बोर्डरको विथ चाहिँ कति राखिदिन्छु मैले अहिलेलाई 5 पिक्सल भनेर राखिदिन्छु है त ल एकचोटि यसको रिजल्ट हेरौँ है त कस्तो आउँछ सोलिड राख्दाखेरि र रेड राख्दा 5 पिक्सल राख्दाखेरि हाम्रो बोर्डरको विथ आइरहेको छ नि यहाँको कन्टेन्टको विथ यो चाहिँ मैले 5 पिक्सल राखेँ भएर यति देखेँ है मैले 10 पिक्सल राखेँ भने अलिक ठुलो देखिन्छ सोलिड राखेँ भएर नर्मल एउटा होरिजेन्टल स्ट्रेट लाइन आएको है सोलिड भनेको चाहिँ स्ट्रेट लाइन हो बोर्डर भनेको त थाहा छ होला नि बोर्डर भनेको कुनै पनि के त बोर्डर लाइन भनेको होइन यो बक्सको बोर्डर लाइनलाई के भन्नु पऱ्यो बोर्डर भनेर भन्नु पऱ्यो यो चाहिँ बोर्डर भयो नर्मल बोर्डर चाहिँ यो भयो है बोर्डर यो चाहिँ तीनटा तरिकाले यसरी लेख्न मिल्ने भयो सपोज मलाई अब यो तीनटा लाइनमा लेखेर मैले टाइम वेस्ट गर्नुभन्दा यसको लागि चाहिँ अलिकति सर्टकट बनाउन मिल्छ है सर्टकट चाहिँ कसरी बनाउने त भन्दाखेरि के गर्नु पऱ्यो कन्ट्रोल स्ल्यास गर्नु पऱ्यो कमेन्ट है कमेन्टको लागि सर्टकट चाहिँ के गर्ने त मलाई जति चाहिँदैन त्यो कन्टेन्टलाई चाहिँ सिलेक्ट गर्ने कन्ट्रोल स्ल्यास अब सर्टकटमा लेखौँ है त बोर्डर के त पहिला के लेख्ने त 5 पिक्सल सोलिड राइट है त कमेन्टमा राखेको कुराले चाहिँ कहिले पनि ब्राउजरको रिजल्टमा चाहिँ कुनै पनि इफेक्ट गर्दैन है यो चाहिँ बुझ्नु पऱ्यो कमेन्ट राख्दाखेरि चाहिँ ब्राउजरको रिजल्टमा चाहिँ कुनै पनि चेन्ज गर्दैन त्यही भएर कुनै इन्फर्मेसन राख्नु पऱ्यो केही राख्नु पऱ्यो भने चाहिँ केमा राख्ने त कमेन्ट गर्नु पऱ्यो भने कन्टेन्ट राख्नु पऱ्यो कन्टेन्ट राखेर त्यसलाई सिलेक्ट गरेर कन्ट्रोल स्ल्यास गर्ने है ल यसै गरी यो बोर्डर 5 पिक्सल सोलिड रेड राखे पनि रिजल्ट चाहिँ हाम्रो सेमै आउँछ है अहिले जस्तो आइरहेको थियो त्यस्तै आइरहेको छ बुझिन्छ यो कुरा बुझ्योला कि नबुझ्योला बुझिन्छ है बुझेको छैन भने चाहिँ बुझेको छैन भन्नु पऱ्यो बोर्डरको चाहिँ धेरै स्टाइल हुन्छ है के हुन्छ भन्दाखेरि अरू चाहिँ म चाहिँ कमेन्टमा लेखिदिन्छु सबै अरू चाहिँ आफै ट्राई गर्नु होला बोर्डरको कन्टेन्ट चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ सोलिड भयो अर्को चाहिँ डटेड है डटेड भनेको डट लाइन आउँछ अर्को हुन्छ ड्यास है अर्को हुन्छ डबल पनि हुन्छ है डबल अर्को हुन्छ रिज भन्ने पनि हुन्छ तपाईँ त्यहाँ बोर्डरमा लेख्ने बित्तिकै आफै तपाईँले रिजल्ट देखाउँछ के हुन्छ डटेड ड्यास डबल रिज ग्रुप भन्ने हुन्छ ग्रुप अनि अर्को इनसेट भन्ने हुन्छ है अर्को आउटसेट भन्ने हुन्छ र अर्को नन पनि हुन्छ है नन यति हुन्छ प्रोपर्टी चाहिँ डटेड ड्यास डबल रिज ग्रुप इनसेट आउटसेट नन भनेको चाहिँ यदि डिफल्टमा पनि बटन राख्दाखेरि के आउँछ भन्दा बोर्डर आउँछ त बोर्डरलाई हटाउनु पऱ्यो भने चाहिँ नन राख्ने होइन यदि आएको छैन त्यसलाई राख्नु पऱ्यो बोर्डर चाहियो भने चाहिँ डटेड ड्यास डबल रिज ग्रुप इनसेट आउटसेट भनेर राख्नु पऱ्यो डटेड र ड्यास भनेको त नर्मल भइहाल्यो अब यो चाहिँ रिज ग्रुप इनसेट र आउटसेट भनेको चाहिँ 3D हो है
3D चाहिँ अब बोर्डर कसो देखिन्छ एकचोटि हेरौँ है त 3D बोर्डर चाहिँ कसरी देखिँदैछ रिज पछिको 3D है यो रिज ग्रुप इन्सेट र आउटसाइड चाहिँ 3D भनेको के लाइन देखिनु पऱ्यो भर्टिकल हाइट पनि देखिनु पऱ्यो होइन यसलाई कमेन्टमा राखौँ है त कमेन्टमा राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि मैले तलपट्टि फेरि बोर्डर लेखेँ भने तलपट्टिको बोर्डरले चाहिँ माथिबाट ओभरराइट गर्छ त्यही भएर कमेन्टमा राखिदिएँ है ओभरराइट गर्नुभन्दा कमेन्टमा राखिदिएपछि सजिलो बोर्डर चाहिँ कति राख्नु त मलाई 3D को स्टाइल देख्नु छ भने अलिक ठुलो राख्नुपर्छ 20 पिक्सल रिज राखिदिन्छ है त रिज के राख्नु त रेड राखिदिउँ है त यसलाई 20 पिक्सल रिज रेड यसको अब स्टाइल हेरौँ 3D भनेको कस्तो हुन्छ अलिकति फ्रेम जस्तोमा आउँछ है आयो कि आएन भित्रको हाइट देखियो कि देखिएन यसमा चाहिँ देखिरहेछ है मैले गइरहेको कुरा देखिरहेको त रहेछ नि है देखिरहेछ है ठिक छ बुझ्नु त बुझ्यो है बोर्डर भनेको के रहेछ भन्ने कुरा है बोर्डर भनेको चाहिँ के रहेछ त बाहिरको कुनै पार्टलाई घेरेर बनाउनु पऱ्यो भने त्यसलाई बोर्डर भन्नु पऱ्यो अब बोर्डर स्टाइल राख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा बोर्डर बटम भनेर राख्न मिल्छ है बोर्डर टप लेफ्ट रेडियस भनेर बोर्डर बटम भन्ने पनि हुन्छ बोर्डर बटम कलर भन्ने पनि हुन्छ है यो पनि राख्न मिल्छ धेरै हुन्छ कन्टेन्ट चाहिँ यो चाहिँ अब नगरी पनि हुन्छ है यो चाहिँ खासै चाहिँदैन बोर्डर टप लेफ्ट के अरे बोर्डर लेफ्ट भनेर यसरी राख्न मिल्छ बोर्डर लेफ्ट मात्रै राख्न मिल्छ मिल्दैन चाहिँ बोर्डर लेफ्टमा मात्रै आउने भयो है बोर्डर राइट मात्रै गर्न मिल्छ बोर्डर टप मात्रै गर्न मिल्छ अनि बोर्डर टप के अरे बटम मात्रै गर्न मिल्छ बोर्डर बटम लेफ्ट गर्न मिल्छ है यो गर्न मिल्छ यो चाहिँ खासै युज नहुने भएको भएर यसलाई चाहिँ अहिले छुने काम पऱ्यो भने चाहिँ आफै गर्ने त बोर्डर लेफ्ट बोर्डर राइट बोर्डर टप बोर्डर बटम यो चारवटा चाहिँ आफै हेर्नु पऱ्यो मलाई बोर्डर भन्दा नि बाहिर कुनै एउटा बक्स जस्तो चाहियो भने चाहिँ के राख्ने त भन्दा आउटलाइन हुन्छ है बोर्डर भन्दा पनि बाहिर कुनै कन्टेन्ट चाहियो भने चाहिँ के राख्नु पऱ्यो आउटलाइन है आउटलाइन राखेर हेरौँ है त एकचोटि आउटलाइनमा म के राखिदिन्छु त भन्दाखेरि 5 पिक्सल डटेड के त कलर चाहिँ अलिकति फरक राखौँ है किनकि एउटै देखियो भने चाहिँ अलिकति नबुझ्यो लाग्यो चाहिँ 5 पिक्सल डटेड ब्लू राखेँ है चाहिँ डटेडमा गएर म आउटलाइन भनेको के हो त हेरौँ है त बाहिर डट डट आयो कि आएन आयो नि है आयो है अब यो के हुनु पऱ्यो भन्दा डटेड चाहिँ कुन बेला काम लाग्छ यो आउटलाइन चाहिँ डटेड भन्दा नि आउटलाइन चाहिँ कुन बेला काम लाग्छ भन्दा हाम्रो फर्मको हुन्छ नि फर्ममा एउटा इनपुट टाइप बक्स भनेर आइरहेको छ बक्सलाई मैले फोकस गर्दा अथवा होभर गर्दा पनि मलाई बोर्डरको लाइन चाहियो भने चाहिँ त्यस बेला चाहिँ आउटलाइन राख्नुपर्छ है त्यहाँ चाहिँ आउटलाइन युज हुन्छ है कुनै पनि फर्मको इनपुटमा गएर बोर्डर राख्यो भने चाहिँ बोर्डरले चाहिँ काम गर्दैन त्यसमा चाहिँ के राख्नुपर्ने हुन्छ आउटलाइन बुझिन्छ आउटलाइन राख्नुपर्ने कहाँ रहेछ कुनै पनि फर्मको इनपुट ट्यागमा गएर त्यो फर्मको इनपुटलाई मैले फोकस गर्दा अथवा टाइप गर्दाखेरि एक्टिभ देखाइदिएको हुन्छ नि बोर्डरमा कलर आइरहेको हुन्छ नि त्यो कलर राख्नु पऱ्यो भने चाहिँ इनपुटको बोर्डरमा कलर राख्नु पऱ्यो भने चाहिँ आउटलाइन राख्ने है क्लियर छ नि कुरा छ क्लियर छ है क्लियर छ भने चाहिँ अब चाहिँ के गरौँ त भन्दा एउटा मार्जिन र प्याडिङ गर्नुभन्दा अगाडिपट्टि मैले एउटा बक्स स्याडो गराइदिन्छु है त बक्स स्याडो डट एचटीएमएल यसले चाहिँ स्पेलिङ बिग्रियो चाहिँ SHADOW.html बक्स स्याडो चाहिँ HTML CSS3 को प्रोपर्टिज हो है CSS3 को प्रोपर्टी छ अब यहाँ गएर एउटा डिभिजन बनाउँछ है म पहिला सुरुमा डिभिजन बनाउँछु यो डिभिजनको नाम चाहिँ फर्स्ट भनेर एक्सटेन्डर ट्याब थिएछौँ डिभिजन क्लास फर्स्ट आइडी गरेर गरे पनि हुन्छ है यसलाई गएर म के गर्छु त बक्स स्याडो भनेर नाम दिन्छु यहाँ मैले बक्स स्याडो टाइटल चाहिँ बक्स स्याडो राखेको छ स्याडो मात्रै राख्नु रहेछ स्याडो राख्नु है त बक्स स्याडो ल यसलाई स्टाइल गर्नु है त डट फर्स्ट भन्नेलाई ल के गर्नु पऱ्यो पहिला स्टाइल भनेर ट्याग दिनु पऱ्यो यहाँ गएर के राख्नु त डट FIRST फर्स्ट डट फर्स्ट अब यो फर्स्टलाई मैले हाइट विथ दिन्छु है सुरुमा हाइट चाहिँ कति राख्नु त तपाईँको 300 थियो 250 जति राखिदिन्छ यसलाई चाहिँ 250 पिक्सल अनि विथ चाहिँ कति त समथिङ 400 पिक्सल अनि मलाई के चाहियो ब्याकग्राउन्ड कलर चाहियो है ब्याकग्राउन्ड कलर चाहिँ मैले अहिले के राखेँ भन्दाखेरि
है त ल यो त भयो नर्मल डिजाइन भइहाल्यो होइन यसको एउटा बक्स आउँछ ओपन स्लाइड सटर गरौँ यो भइरहेछ अब मलाई के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ यो बक्समा चाहिँ स्याडो राख्नु पर्यो है यो बक्स आइरहेको छ यो डिभिजन बक्स यो डिभिजनमा चाहिँ मैले के राख्नु पर्यो त स्याडो राख्नु पर्यो स्याडो राख्नु पर्यो भने चाहिँ के राख्ने त अब यसको लागि प्रोपर्टिज हुन्छ बक्स स्याडो भन्ने हुन्छ है बक्स स्याडो राख्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ होरिजेन्टल त्यसपछि भर्टिकल त्यसपछि ब्लर भन्ने हुन्छ है अब यसको लागि चाहिँ के गरौँ त सुरुमा चाहिँ बक्स स्याडो राख्दाखेरि सुरुमा एउटा होरिजेन्टल लाइन दिउँ त्यसपछि भर्टिकल लाइन दिउँ है 10 पिक्सल होरिजेन्टल भर्टिकल अनि त्यसपछि ब्लर भन्ने पार्ट हुन्छ है 5 पिक्सल अनि कलरको नाम दिन्छु म यहाँ गएर ब्ल्याक दिन्छु है त अहिले नै BLACK ब्ल्याक ल होरिजेन्टल भर्टिकल है स्याडो चाहिँ 5 पिक्सल ब्ल्याक भनेर यसरी आयो अब के गर्नु पर्यो त यसलाई चाहिँ अब मैले यसको रिजल्ट हेर्नु पर्यो है एकचोटि गएर बक्स स्याडो राखेपछि कस्तो हुँदो रहेछ हाम्रो कन्टेन्ट आगे आएन स्याडो आइरहेछ है स्याडो आयो है ल यसरी स्याडो आउने रहेछ अब सपोज मलाई के गर्नु पर्यो त भन्दाखेरि मलाई ब्ल्याकको कलर चाहिँ अलिकति ओपासिटी चाहिँ अलिकति घटेर आउनु पर्यो होइन बुझिन्छ ब्ल्याक कलरको ओपासिटी चाहिँ के भएर आउनु पर्यो घट्नु पर्यो भने चाहिँ हामीलाई घटाउनको लागि स्टाइल राख्ने गरी कलर राख्ने प्रोपर्टी चाहिँ के छ त भन्दा एउटा छ हाम्रो कन्ट्रोल चेक गरौँ ब्ल्याक RGB भन्ने छ है RGBA भन्ने छ RGB भनेको रेड ग्रिन ब्लू अनि ए भनेको चाहिँ के को भ्यालु हो त ओपासिटीको भ्यालु है ओपासिटी भनेको जहिले पनि के बनाउने हो त ट्रान्सप्यारेन्ट बनाउने है अलिकति के देख्नु पर्यो अलिकति ट्रान्सप्यारेन्ट बनाउनु पर्यो भने चाहिँ ओपासिटी ए भनेको ओपासिटी भयो ओपासिटीको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दा 0 देखि 1 को बिचमा हुन्छ है 1 राख्यो भने ओपासिटी गर्नुको नगर्नुको मतलब भएन 0 राख्यो भने केही पनि देखिँदैन ओपासिटी भ्यालु चाहिँ 0 देखि 1 को बिचमा हुन्छ अब रेड ग्रिन ब्लू भने चाहिँ रेडको र ग्रिन र ब्लूको मिनिमम भ्यालु 0 हो म्याक्सिमम भ्यालु चाहिँ 255 हो है क्लियर छ मिनिमम भ्यालु 0 हुन्छ म्याक्सिमम भ्यालु कति हुन्छ त 255 क्लियर छ कि छैन छ सर छ है रेड ग्रिन र ब्लूको 000 राख्यो भने चाहिँ के आउँछ त मेरो ब्ल्याक कलर आउँछ है सबैको म्याक्सिमम भ्यालु राख्यो भने कुन कलर आउला अब सबैको 000 राखे तीनटा कलरको 0 राख्यो भने चाहिँ के होला ब्ल्याक कलर आउँछ है सबैको म्याक्सिमम भ्यालु राख्यो भने के आउनु पर्यो व्हाइट आउनु पर्यो है 255 भन्दा माथि भ्यालु राख्नु र नराख्नुको कुनै औचित्य छैन त्यही भएर नराख्ने अब चाहिँ 0 राख्ने मैले ब्ल्याक कलर राखेको थिएँ कि 0, 0 अनि लास्टमा चाहिँ ओपासिटी भयो यति मात्रै राख्यो भने चाहिँ ब्ल्याक कलर मात्रै आउँछ है मलाई ओपासिटी घटाउनु पर्यो भने चाहिँ 0 पोइन्ट कति राख्नु 3 राख्नु है त अलिकति घटेर आयो नि ब्ल्याकको चाहिँ कलर चाहिँ अल ट्याप गरेर है त ल अब चाहिँ स्याडो आयो नि स्याडो चाहिँ अलिकति ब्लरको टाइपमा चाहिँ आयो ओपासिटीमा स्याडोको विथ चाहिँ के भयो अलिकति बढी भयो यसलाई चाहिँ अलिकति घटाइदिउँ है अब चाहिँ यहाँ गएर के गर्नु पर्यो त मैले यसलाई कति राखिदिन्छु त भन्दा समथिङ 6 पिक्सल जति राखिदिन्छु यसलाई 6 राखौँ है त होरिजेन्टल भर्टिकल ल यसरी भयो होरिजेन्टल भनेको यतापट्टि जाने हो भर्टिकल भनेको ठाडो है फेरि यसरी स्याडो आयो यो त आयो के आयो एउटा बटममा आयो एउटा राइट साइडमा मात्रै आयो होइन स्याडो हो कि होइन यहाँ देखिरहेको छ सबैजनाले हेलो बोलौँ है बोलौँ अब चाहिँ है टप कहाँ आइरहेको छ त एउटा बटममा आइरहेको छ एउटा केमा आइरहेको छ त राइटमा आइरहेको छ मलाई चारैतिर ल्याउनु पऱ्यो त्यसको लागि के गर्नु पर्ला चारैतिर ल्याउनको लागि के गर्नु पर्ला कुनै आइडिया छ कसैलाई आइडिया नो आइडिया भनेपछि अब के गर्ने त मैले यसलाई कपी गर्छु यो जति लेखेको छ नि यहाँको जति कन्टेन्ट छ यसलाई कपी गरिदिन्छु यसलाई कपी गरेर कन्ट्रोल C गरौँ अनि यहाँ गएर कमा लेखौँ है त कमा लेखेर कन्ट्रोल V अब माइनस राखौँ है त सबैमा यसमा नि माइनस राखौँ यसमा नि माइनस राखौँ ल फेरि यसको रिजल्ट हेरौँ है त आउँछ कि आउँदैन अल आयो कि आएन चारैतिर अलिकति यहाँ मार्जिन नभएको देखिएन आउँछ आयो होइन यसरी आयो यसरी चाहिँ आउँछ है स्याडो राख्नु पऱ्यो भने चाहिँ यसरी राखे पनि हुन्छ र अर्को यसरी चाहिँ बक्स स्याडो राख्ने माइनसमा लगेर बक्स स्याडो यो चाहिँ भयो बक्स स्याडो म टेक्स्ट स्याडो पनि यसैमा गरिदिन्छु है अब किनकि छुट्टै पेज बनाउनु होला यसैमा गर्दा सजिलो हुन्छ बक्स स्याडोलाई चाहिँ अलिकति मोडिफाई चाहिँ यसरी कुनै अर्को उमा गरौँलाई नर्मल 0 राखेर नि अलिक राम्रो देखिन्छ
होभर गर्दाखेरि कस्तो आउने कसरी आउने भन्ने कुरा चाहिँ एउटा डेमो बनाउँदाखेरि गइदिन्छु म भोलि। यो बक्स स्याडो भयो। अब चाहिँ टेक्स्ट स्याडो राख्ने कुनै कन्टेन्टमा गएर यहाँ गएर म एउटा यस टुमा के राख्नु पऱ्यो त भन्दा वेलकम टु जो शिक्षा राखिदिन्छु है त। जो शिक्षा वेलकम टु जो शिक्षा वेब क्लास यो भयो वेलकम टु जो शिक्षा क्लास। अब मलाई यस टुलाई इन्स्टल गर्नु पर्यो। यस टुमा मैले कलर सलर केही दिएको छैन। यहाँ गएर मैले सिधै यस टुलाई गरिदिन्छु। अब के राखौँ त कलर भनेर राखौँ। कलर चाहिँ मलाई के हुनु पऱ्यो त रेड हुनु पऱ्यो है। रेड कलर त आउँछ यसको हेरौँ है। रेड कलर त आउँछ कुनै समस्या भएन। मतलब के भयो यहाँ रेड कलर आयो। मलाई के गर्नु पऱ्यो यसमा स्याडो आउनु पऱ्यो है त। यसमा स्याडो आउनु पऱ्यो भने चाहिँ के गर्ने त टेक्स्ट स्याडो राखौँ है त। टेक्स्ट स्याडो यसको साइज चाहिँ सानो छ त्यही भएर सानै राख्नु 2 पिक्सल अनि यो 5 पिक्सल यो ब्लरको कन्टेन्ट भयो। अनि यसको कलरको भ्यालु दिउँ म चाहिँ ग्रिन दिन्छु है त अहिलेलाई ग्रिन। ल चाहिँ हेरौँ है त कस्तो हुँदैछ यो आयो कि आएन स्याडो आयो है टेक्स्ट स्याडो आयो देखेको देखेन यो रिजल्ट चाहिँ आयो है देखिरहेको छ बुझिरहेछ नि है सबैजनाले बुझिरहेको छ कि छैन मैले गरेको कुरा चाहिँ। कसैलाई केही कन्फ्युजन छ कसैलाई केही सोध्नुपर्ने छ भने चाहिँ सोध्नु है है बुझिरहेको छैन अब केही सर्कलको लागि सर्कलको लागि स्याडो चाहिँ अलिकति समस्या हुन्छ। त्यो स्याडोमा चाहिँ पहिला सर्कल बनाउने त्यसपछि पोजिसन रिलेटिभ र सुरु राखेको चाहिँ सजिलो हुन्छ है त्यसमा चाहिँ है। नर्मल लिप स्याडो बनाउनु भन्दा चाहिँ त्यसमा चाहिँ अब स्याडो राख्नु भन्दा नि सर्कलको गोलो हुन्छ नि होइन त्यसमा चाहिँ बोर्डर राख्दाखेरि सजिलो हुन्छ है। बोर्डर राख्ने ठ्याक्कै घुमेर आउँछ नि होइन बुझिन्छ। यो भयो बक्स स्याडो र टेक्स्ट स्याडो भयो। अब हामी हेरौँ मेन मान्छे यहाँ झुक्किने भनेको चाहिँ मार्जिन र प्याडिङमा है। वेबसाइट बनाउँदाखेरि कुनै पनि मान्छे यहाँ झुक्किने भनेको मार्जिन र प्याडिङ हो। त्यही भएर मार्जिन र प्याडिङको बारेमा भन्छु है त मैले। अब मार्जिन एन्ड प्याडिङ राख्छु नाम। यो नाम राख्दा चाहिँ स्पेस चाहिँ नराखेको राम्रो है किनकि पछि तिमीले सर्भरमा काम गर्दाखेरि स्पेस चाहिँ लिँदैन है। पछि एक्सप्रेस.js-मा काम गर्यो रियाक्टमा काम गर्यो अथवा कसैमा काम गर्यो भने लिँदैन। त्यही भएर युज टु चाहिँ केमा हुने त स्पेस चाहिँ म्याक्सिमम राम्रो नहुने रहेछ भनेर हुनु पऱ्यो। ल बक्सहरू मार्जिन एन्ड प्याडिङ यहाँ हुनु पऱ्यो। इन्टर गरौँ टाइटल चाहिँ मार्जिन एन्ड प्याडिङ भनेर राख्नु पऱ्यो। MARGIN मार्जिन एन्ड प्याडिङ PADDIN चाहिँ प्याडिङ। ल यो कुरा भइरहेछ। अब मैले के गराउँछु त भन्दा सुरुमा चाहिँ मार्जिनको काम गरौँ है त। मैले यस टुमा लेखिदिन्छु। मार्जिन भनेको के हो भन्दाखेरि है मिसले लेख्छु मार्जिन भनेको चाहिँ स्पेस बिट्विन HTML एलिमेन्ट्स है। एलिमेन्ट्स भनेको द्याट इज बिट्विन बोर्डर है। बिट्विन बोर्डर दुईवटा बोर्डरको बिचमा मलाई स्पेस राख्नु छ भने चाहिँ के राख्नु पऱ्यो त मैले मार्जिन भनेर राख्नु पऱ्यो कि है। मार्जिन भने त्यो हो है बुझिन्छ नि कुरा मैले भनेको स्पेस बिट्विन HTML एलिमेन्ट्स द्याट इज बिट्विन बोर्डर। दुईवटा बक्स छ दुईवटा बक्सको बिचमा मलाई ग्याप राख्नु पऱ्यो अथवा तलमाथि टप र बटममा ग्याप राख्नु पऱ्यो कता राख्नु पऱ्यो त्यस्तोलाई चाहिँ के गर्नु पऱ्यो त मार्जिन भनेर भन्नु पऱ्यो। अर्को चाहिँ हुन्छ प्याडिङ। पहिला मार्जिन बुझौँ मार्जिन बुझेपछि प्याडिङ गरौँ है त। ल यहाँ गएर मैले एउटा डट फर्स्ट भन्ने एउटा डिभिजन बनाउँछु। फर्स्ट भन्ने बनाएँ मैले अर्को डट सेकेन्ड बनाउँछु। यो बेलामा चाहिँ बल्ल काम लाग्छ कि क्लासको नाम छुट्टा छुट्टै दिनुको चाहिँ किनकि फर्स्ट भन्ने एउटा डिभिजन छुट्याइदिनु पऱ्यो क्लास सेकेन्ड भन्ने चाहिँ अर्को डिभिजन छुट्याइदिनु पऱ्यो है है बुझिन्छ नि। क्लास फर्स्ट र क्लास सेकेन्ड छिटो त भएको छैन नि है म बोलेको भएको छ कि छैन भएको छैन होला है सायद त्यस्तो लाग्छ मलाई। ठिक छ बुझिरहेछौँ नि है है मैले छिटो छिटो भएको छ भने भन्ने है। क्लास फर्स्ट लेखेँ क्लास सेकेन्ड लेखेँ है। यो छुट्याउनुको रिजन चाहिँ के हो त भन्दाखेरि मलाई दुईवटा बक्स चाहिएको छ। दुईवटा बक्स चाहिएपछि के हुनु पऱ्यो क्लासको नाम चाहिँ एउटै दिनु भएन किनकि एउटै दियो भने त एउटै कलर आउँछ। अब कुन हो त्यहाँदेखि मार्जिन छुट्याउनै गाह्रो हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ मैले एउटा के गरेँ एउटा क्लास फर्स्ट भन्ने दिएँ एउटा क्लास सेकेन्ड भन्ने दिएँ। अब आइडी दिएर गरे पनि हुन्छ केही फरक चाहिँ पर्दैन। अब यसको लागि चाहिँ स्टाइल चाहिँ अलि चाहिँ इन्टरनलै गरौँ है। म एकछिन पछि सिकाउँछु एक्सटर्नल चाहिँ स्टाइल गरौँ।
पहिला डट फर्स्टलाई गर्ने डट फर्स्टलाई म चाहिँ हाइट विथ राखिदिन्छु हाइट 200 पिक्सल विथ 300 पिक्सल ब्याकग्राउन्ड कलर है त ब्याकग्राउन्ड कलर ल ग्रीन येल्लो वाला नै राख्दिउँ यो भयो फर्स्ट वाला अर्को हुन्छ सेकेन्ड वाला है त अहिलेलाई सेकेन्ड ल सेकेन्ड हाइट के त सेम नै राख्दिउँ यसलाई चाहिँ 200 पिक्सल विथ 300 पिक्सल अनि ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज है यहाँ चाहिँ अर्को राम्रो जोडी भयो भने चाहिँ फरक नदेखियो होला यो राखिदिनु भयो यसको रिजल्ट हेरौँ है त अब एकचोटि गएर कन्ट्रोल जेड यस आरजिबी भनेर कलर राख्ने हुन्छ है राख्नु लागि ल ओपन विथ लाइभ सर्भर गरौँ गर्नु पऱ्यो ल यो बक्स के भयो भन्दाखेरि मेरो दुइटै एकै ठाउँमा जोडिएर आइरहेको छ है आइरहेको छ कि छैन है दुइटै एकै ठाउँमा जोडिएर आइरहेको छ मलाई के गर्नु पऱ्यो दुइटाको बिचमा यो छ नि यो यसको टपमा अथवा यसको बटममा ग्याप राखिदिनु पऱ्यो ठिक छ मलाई दुइटाको बिचमा ग्याप राखिदिनु पऱ्यो भने चाहिँ कसरी गर्ने त भन्दाखेरि अब चाहिँ हेरौँ है त मलाई मार्जिन राख्नु पऱ्यो है यहाँ किनकि दुइटा बोर्डरको बिचमा स्पेस राख्नु पर्ने छ मैले दुइटा बोर्डरको बिचमा स्पेस राख्नु छ भने के राख्नु पऱ्यो अरे मार्जिन है दुइटा बोर्डरको बिचमा स्पेस राख्नु छ भने चाहिँ अब यहाँ गएर हेरौँ मलाई के गर्छु भने मैले यहाँ चाहिँ हेर्छु है ल मार्जिन टप मार्जिन बटम मार्जिन राइट र मार्जिन लेफ्ट हुन्छ है कन्टेन्ट चाहिँ म चाहिँ मार्जिन बटम गर्छु यसलाई चाहिँ मार्जिन बटम गरेँ ल मार्जिन बटम 10 पिक्सल राख्यो बटमबाट के हुनु पऱ्यो मार्जिन चाहिँ 10 पिक्सल चाहिँ आउनु पऱ्यो भनेर चाहिँ एकचोटि गरेर हेरौँ है त ल आयो कि आएन बटमबाट मार्जिन 10 पिक्सल आयो नि है आइरहेछ आइरहेछ है बट मार्जिन आइरहेछ मार्जिन आइसकेपछि अब मैले के गर्छु भन्दा फेरि यहाँ गएर पनि गर्छु है एकचोटि मलाई के गर्नु पऱ्यो मार्जिन टप राख्नु पऱ्यो ल मार्जिन टप राखेँ सपोज मार्जिन टपमा चाहिँ कति राख्छु त मैले 20 पिक्सल राख्दिएँ है ल यहाँ हेरौँ है मार्जिन बटम र मार्जिन टप 20 पिक्सल राखेँ अब यहाँ गएर रिजल्ट हेरौँ मैले यहाँ रिजल्ट हेर्दाखेरि मेरो के आयो त ग्याप चाहिँ अलिकति बढेर आयो होइन यसमा मैले मार्जिन बटम 10 पिक्सल राखेको थिएँ यसमा मार्जिन टप 20 पिक्सल राखेको थिएँ अब यहाँ दुइटा जोडेर 30 पिक्सल होला कि नहोला बिचमा ग्याप यो बटम 10 भनेको यो टप 20 भनेको छ होइन भन्नुको त एउटै हो नि रिजन यसभन्दा मुनि 10 हुनु पऱ्यो यसभन्दा माथि कति हुनु पऱ्यो 20 हुनु पऱ्यो है भनेको त्यही हो अब यहाँ दुइटा जोडेर 30 पिक्सल होला कि नहोला मार्जिन चाहिँ आइडिया छ कसैलाई नहोला कुन होला त ल छुटाउनु पऱ्यो मलाई 20 होला सर 20 होला हजुर 20 होला किन होला त 20 ल किनभने सर त्यो तलको 10 पिक्सल भनेको छ माथिको 20 भनेको छ माथिको जुन अर्को बोर्डरको ग्याप भनेको छ त्यही भएर यहाँ हेर्ने अब चाहिँ हेरौँ है यहाँ चाहिँ दुइटा जोडेर चाहिँ के हुँदैन 30 पिक्सल चाहिँ हुँदैन है जुनको भ्यालु बढी छ नि त्यसैले काम गर्छ यहाँ चाहिँ मैले यहाँ गएर 30 राखेँ भने कसले काम गर्नु पऱ्यो अलिकति ग्याप बढ्ला होइन एकचोटि हेरौँ है बढ्यो कि बढेन बढ्यो है कुनले काम गर्ने हो अब यहाँ चाहिँ जुनको भ्यालु चाहिँ बढी छ त्यसैले काम गर्नु पऱ्यो बुझिन्छ क्लियर भयो कि भएन यो कुरा चाहिँ मैले दुइटै बक्समा स्पेस भनौँ के भन्दै हुनुहुन्थ्यो मैले बुझेन क्लियर छ नि यो कुरा चाहिँ है मार्जिन बटम र मार्जिन टप भनेर राखेँ मैले तर यहाँ चाहिँ के गर्नु थियो मैले तल पनि राखेको छ माथि पनि राखेँ है एउटै कन्टेन्टमा दुइटाको बिचमा तर दुइटा बिचमा चाहिँ के छ मार्जिन टप र मार्जिन बटम छ यसमा दुइटामा चाहिँ कसले काम गर्नु पऱ्यो भन्दाखेरि जुनको भ्यालु हाई छ नि त्यसले काम गर्नु पऱ्यो कि त्यसले चाहिँ अर्कोलाई चाहिँ के गरिदिन्छ त जुनको भ्यालु लो छ त्यसलाई चाहिँ ओभरराइड गरिदिन्छ र दुइटा भ्यालु चाहिँ जोडेर चाहिँ सँगै चाहिँ आउँदैन है कहिले पनि अब त बुझ्यौ भ्यालु इक्वल भयो भने त एउटै भयो नि मतलबै भएन एउटैले काम गर्ने भयो है दुइटैले चाहिँ काम गर्दैन है एड चाहिँ हुँदैन यति चाहिँ बुझ्नु पऱ्यो है दुइटै एड भएर दुइटाको बिचको जति भ्यालु हुन्छ नि एड भएर 20 हुन्छ नि 10 गर्दाखेरि त्यसरी चाहिँ आउँदैन है रिजल्ट चाहिँ
जुनको भ्यालु छ त्यसैले नै काम गर्नु पर्यो। प्रिफरेन्स चाहिँ कसलाई दिने रहेछ? जसको भ्यालु बढी छ त्यसलाई चाहिँ प्रिफरेन्स दिने रहेछ है। अब त क्लियर भयो यो कुरा? भयो? ल भयो। अब चाहिँ मार्जिन टप चाहिँ मैले मार्जिन लेफ्टमै राखिदिन्छु है त। ल मार्जिन लेफ्ट, मार्जिन लेफ्ट कति राख्नु त? 15 पिक्सल जति राखिदिउँ मैले। मार्जिन लेफ्ट भनेको लेफ्टबाट मार्जिन हुनु पऱ्यो है। ल मार्जिन लेफ्ट, यहाँ चाहिँ ग्याप आयो है लेफ्टमा। के गर्नुपर्ने छ, कता लैजानु पर्छ, त्यसरी लैजानु पऱ्यो भने चाहिँ यसरी जान्छ मार्जिन लेफ्ट। मार्जिन लेफ्ट भयो, मार्जिन टप भयो, मार्जिन बटम भयो है। अनि अर्को चाहिँ के हुन्छ त मार्जिन राइट भन्ने हुन्छ। मार्जिन राइट चाहिँ मैले राइटतिर हाम्रो कन्टेन्ट छैन यहाँ, त्यही भएर मैले गराइदिएँ मार्जिन राइट चाहिँ। ल मार्जिनको लागि पनि हाम्रो लागि सर्ट एन्ड प्रोपर्टी हुन्छ है, बुझिन्छ? मार्जिनको लागि पनि के हुन्छ त सर्ट एन्ड प्रोपर्टी हुन्छ। एकचोटि हेरौँ है त मार्जिनको लागि चाहिँ सर्ट एन्ड प्रोपर्टी के हुने रहेछ त। मार्जिनको लागि सर्ट एन्ड प्रोपर्टी लेख्नु पऱ्यो भने चाहिँ कन्ट्रोल जेड यहाँ जान्छु म, यहाँ लेखिदिन्छु ल। थाहा छ कि छैन सर्ट एन्ड प्रोपर्टी अफ मार्जिन? मार्जिन ल सर्ट एन्ड प्रोपर्टी अफ मार्जिन मैले मार्जिन लेखेँ सपोज है, यहाँ हेरौँ है, अलिकति ग्याप राखेर गर्छु म। मार्जिन लेखेर सपोज मैले के लेखेँ भन्दाखेरि 5 पिक्सल लेखेँ है, 3 पिक्सल लेखेँ हो, यहाँ 7 पिक्सल लेखेँ, यहाँ 10 पिक्सल लेखेँ। यहाँ भनेको चाहिँ कुन कुन साइज चाहिँ कुन होला, कताबाट मार्जिन होला, यो छुटाउन सकिन्छ? अब सकेला कि नसकेला? यो चारवटा दिएँ होइन मैले, यो चारैतिरबाट छ, कुन कुन होला? यो कसरी जानु पऱ्यो त? यो क्लक वाइजमा जानु पऱ्यो है। सुनमा के हुन्छ क्लकमा? टप हो, यो चाहिँ मार्जिन टप भयो होइन। यो चाहिँ कहाँ आउनु पऱ्यो? राइट है, टप राइट। यो चाहिँ कहाँ आउनु पऱ्यो? बटम। अनि अर्को 10 चाहिँ कति हुनु पऱ्यो त? टप राइट बटम लेफ्ट। बुझिन्छ? अब चाहिँ यो क्लक वाइज घुम्ने भयो, क्लक वाइज घुम्ने भएपछि टप राइट बटम लेफ्ट हुन्छ है। टप राइट बटम लेफ्ट क्लियर छ कि छैन यो कुरा चाहिँ? क्लक वाइज चाहिँ घुम्नु पऱ्यो। टप सुरुमा आउने चाहिँ टपको भ्यालु भयो, सेकेन्डमा आउने चाहिँ राइट भयो, थर्डमा आउने चाहिँ बटम भयो, र लास्टमा आउने चाहिँ लेफ्टको भयो है। मार्जिन टप, मार्जिन राइट, मार्जिन बटम, मार्जिन लेफ्ट। सपोज यो त भयो चारवटा आउँदाखेरि, मलाई अब 3टा आउनु पऱ्यो है। 3टा आउँदाखेरि चाहिँ के हुन्छ त? मैले 5 पिक्सल राखेँ सपोज है, बिचमा मैले 7 पिक्सल मात्रै राखेँ सपोज, त्यसपछि 10 पिक्सल राखेँ। अब यसको रिजल्ट चाहिँ के होला ल? सकिन्छ भन्न? सकेला कि नसकेला भन्नलाई? ग्याप राखेँ त। कसैलाई आइडिया छ भन्न सक्नुहुन्छ? कसैले? 3टा मात्रै राखेको छ, यो के होला? टप राइट बटम मात्रै होला कि चारवटै होला यसमा? आइडिया छ कि छैन भनौँ है। आइडिया छ भने छ भन्नु पऱ्यो, छैन भने चाहिँ छैन भनिदिनु पऱ्यो। छ भने आइडिया? छैन है। यो भनेको टप हो है, सुरुको। बिचको चाहिँ के हो त? लेफ्ट र राइट दुवैको है, लेफ्ट प्लस राइट दुवैको। अनि लास्टको चाहिँ के हुनु पऱ्यो त? यो चाहिँ बटमको हुनु पऱ्यो। यसरी है। मलाई लेफ्ट र राइटमा एउटै के राख्नु छ, एउटै मार्जिन राख्नु छ भने चाहिँ मैले अब यहाँ गएर दुईवटा लेखिरहनु जरुरी भएन। एकैठाउँमा लेखिदिएपछि के हुन्छ? 3टा मात्रै लेख्यो भने चाहिँ बिचको चाहिँ के हो त? लेफ्ट र राइट हो भनेर चाहिँ चिन्नु पऱ्यो आफूले। यो पनि भयो। मार्जिन टप चाहिँ 5 पिक्सल हुने भयो, मार्जिन के त राइट चाहिँ 7 पिक्सल हुने भयो, मार्जिन बटम चाहिँ 10 पिक्सल हुने भयो, अनि मार्जिन लेफ्ट चाहिँ के हुने भयो? 7 पिक्सल हुने भयो है। मार्जिन लेफ्ट पनि 7 पिक्सल, मार्जिन राइट पनि 7 पिक्सल। यो त भयो 3टा आउँदाखेरि। अब 2टा पनि आउला होइन मार्जिन भनेर। यो त बुझिन्छ होला। मैले 5 पिक्सल राखेँ, एउटा 10 पिक्सल राखेँ। यो चाहिँ के होला अब? मैले भन्नुपर्छ यो अब टप बटम र लेफ्ट राइट है। 5 पिक्सल भनेको टप र बटमबाट हुनु पऱ्यो होइन है। टपको र बटमको कति हुनु पऱ्यो? टप स्ल्यास बटम लेख्छु, सर्टकटमा लेख्ने टप स्ल्यास बटम। यो चाहिँ के गर्नु पऱ्यो? लेफ्टमा नि 10 हुनु पऱ्यो, राइटमा नि 10 हुनु पऱ्यो है। टपमा नि 5 पिक्सल, बटममा नि 5 पिक्सल मार्जिन, लेफ्टमा नि 10 पिक्सल, राइटमा नि 10 पिक्सल। लास्टमा होला मार्जिन मात्रै भनेर सपोज मैले कति राखेँ त? 5 पिक्सल राखेँ। यो भनेको चाहिँ के होला हेरी? सबैको लागि है, सबै लेफ्ट भने पनि, राइट भने पनि, बटम भने पनि, टप भने पनि, चारैतिरबाट के हुने रहेछ? मार्जिन 5 पिक्सल हुने रहेछ। बुझिन्छ यो सर्ट एन्ड प्रोपर्टी है? यो चाहिँ अलिकति युज टु हुनुपर्छ यसमा चाहिँ, किनकि हामीले सर्टकटमा काम गर्नुपर्छ, काम गर्दाखेरि छिटो गर्नुपर्ने हुन्छ।
त्यो काम गर्नलाई सर्टकट प्रोपर्टी जाने भने चाहिँ तिम्रो लागि सजिलो हुन्छ पछि बुझ्यौ है चारवटा आयो भने के तीनटा आयो भने के दुईटा आयो भने के एउटा भने आयो भने के है एउटा मात्रै आयो भने चाहिँ लेफ्ट पनि त्यही हुनु पऱ्यो राइट पनि त्यही हुनु पऱ्यो बटम पनि त्यही हुनु पऱ्यो टप पनि त्यही हुनु पऱ्यो छ कि छैन यो कुरामा क्लियर चाहिँ क्लियर छ कि छैन भनौँ है क्लियर चाहिँ हुनु पऱ्यो है यो चाहिँ युज गर्दै गएपछि चाहिँ अलिकति युज टु भन्छ सुरुमा चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुनसक्छ त्यो कन्फ्युजन चाहिँ नहुने ल भयो यो त भयो मार्जिनको लागि अब यो मार्जिनको लागि जुन काम गरेको नि सर्ट ह्यान्ड प्रोपर्टी प्याडिङको लागि पनि सेम त्यही काम हुन्छ है अब चारवटा आयो भने के दुईटा आयो भने के तीनटा आयो भने के एउटा आयो भने के प्याडिङको लागि पनि सेम हुन्छ दुईटाको लागि एउटै हो है एउटाको लागि जानेपछि अर्कोको लागि चाहिँ त्यो सम्झिरहनु परेन एउटाको लागि जानै पुग्छ ल यसपछि चाहिँ अब के गरौँ त हाम्रो प्याडिङ भन्ने प्रोपर्टी टाइटल थियो हाम्रो यसमा प्याडिङ भन्ने टाइटल हेरौँ है त एकचोटि प्याडिङ हेर्नु पऱ्यो भने चाहिँ अब यो पनि टाइटल प्याडिङै राखिदिन्छु होला यो डिभिजनको चाहिँ एस टु PADDING प्याडिङ है त प्याडिङ राखौँ प्याडिङ गएपछि यहाँ डट डेमो भन्ने डिभिजन राखेँ यसरी त मैले लोरम लेखेर ट्याप थिएछु है त LOREM लोरम मैले यहाँ कन्टेन्ट दिएर मैले कन्टेन्ट दिइसकेपछि हाइट र विथ हाइट चाहिँ राखिरहनु पर्दैन है जरुरी छैन हाइट राख्नलाई कन्टेन्टमा चाहिँ ल डट डेमो मैले यहाँ लोरम भनेर प्याराग्राफ भित्र राखेँ भने हुन्थ्यो मैले राखिनँ ल एकचोटि मैले यसलाई ओपन विथ लाइभ सर्भर गरिदिन्छु है त हजुर यसरी नर्मलमा एउटा प्याराग्राफ आइरहेको छ लोरम भन्ने यसलाई अब स्टाइल गरौँ है त एकचोटि गएर माथि गएर के गर्नु पऱ्यो त डट सेकेन्ड भनेपछि के छ हाम्रो डट डेमो छ होइन डट डेमोलाई गएर के गर्नु पऱ्यो अब यहाँ चाहिँ यसको लागि हाइट चाहिँ राख्दिनँ मैले विथ मात्रै राखेको थिएँ विथ समथिङ 250 पिक्सल 0 भन्छ ओ भयो चाहिँ 250 पिक्सल अनि यसमा चाहिँ ब्याकग्राउन्ड कलर राखौँ है त ब्याकग्राउन्ड कलर चाहिँ के राख्दा हुन्छ रोयल ब्लू राखेको छु म रोयल ब्लू अनि कलर चाहिँ व्हाइट राखौँ है अहिलेलाई व्हाइट कलर चाहिँ व्हाइट एकचोटि अब यसको रिजल्ट हेरौँ है त एकचोटि गएर यसको रिजल्ट हेरौँ तल आएर त्यसरी आइरहेको छैन यहाँ कन्टेन्ट आइरहेको छैन रिजल्ट देखिरहेको छ है यहाँ हेरौँ अब एकचोटि मेरो यो कन्टेन्टको मलाई यो लेफ्टमा पुरै जोडेर आइरहेको छ है टपमा पनि पुरै जोडेर आइरहेको छ बटममा पनि पुरै जोडेर आइरहेको छ मलाई के गर्नु पऱ्यो त भन्दा यो बोर्डरभित्र छ नि बोर्डरभित्र स्पेस राख्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त प्याडिङ युज गर्नु पऱ्यो बुझिन्छ कुनै पनि यो बााउन्ड्री छ नि भित्रको बााउन्ड्री चारैतिरको बााउन्ड्रीभित्र चाहिँ ग्याप राख्नु पऱ्यो भने के राख्नु पऱ्यो अरे स्पेस अथवा ग्याप राख्नु पऱ्यो भने के राख्नु पऱ्यो अरे प्याडिङ है बुझिन्छ मैले भनेको कुरा कुनै पनि बााउन्ड्रीभित्र मलाई ग्याप राख्नु पऱ्यो भने चाहिँ प्याडिङ राख्ने एकचोटि हेरौँ है त यसको रिजल्ट प्याडिङ राख्नु पऱ्यो भने चाहिँ प्याडिङको यहाँ टाइटल दिन्छु है त प्याडिङ भनेको के हो त भन्दा स्पेस बिट्विन के त HTML कन्टेन्ट्स है कन्टेन्ट्स द्याट इज इनसाइड बोर्डर बिट्विन बोर्डर होइन कि इनसाइड बोर्डर हो है बोर्डरभित्र मलाई ग्याप राख्नु छ भने चाहिँ प्याडिङ राख्नु पऱ्यो र गएर मैले अब के गर्छु त माथि गएर मैले यहाँ प्याडिङ राखेँ है सपोज प्याडिङ राखेर मैले 10 पिक्सल लेखेँ भने चाहिँ के हो त चारैतिरबाट प्याडिङ 10 पिक्सल भने है चारैतिरबाट प्याडिङ 10 पिक्सल रिजल्ट हेरौँ अब अनि कस्तो आइरहेको थियो अब कस्तो आउँछ अब चाहिँ ग्याप आयो कि आएन भित्रपट्टि है अघि चाहिँ ग्याप आइरहेको थिएन अब ग्याप आयो कि आएन लेफ्टमा नि ग्याप आयो टपमा नि आयो राइटमा नि आयो बटममा नि आयो कि आएन आयो है क्लियर छ नि यो कुरा चाहिँ है कुनै पनि बोर्डरभित्र मलाई ग्याप राख्नु पऱ्यो भने चाहिँ प्याडिङ राख्ने बिट्विन बोर्डर राख्नु पऱ्यो भने के राख्ने त मार्जिन राख्ने है क्लियर चाहिँ हुनु पऱ्यो यो कुरा है प्याडिङ राख्ने कहाँ हो र मार्जिन राख्ने कहाँ हो अब सुरुमा के त प्रोग्रामिङमा अब CSS गर्ने मान्छे के गरिरहेको हुन्छ त मिस्टेक है प्याडिङ पनि युज गरिरहेको हुन्छ मार्जिन पनि युज गरिरहेको हुन्छ है त्यो युज थाहा नभइकन र क्लियर कन्सेप्ट नभइकन चाहिँ युज चाहिँ नगर्ने के हुनु पऱ्यो मलाई कुनै पनि बक्सभित्र अथवा बोर्डरभित्र गएर ग्याप राख्नु पऱ्यो भने चाहिँ प्याडिङ भनेर दिनु पऱ्यो र कुनै पनि बोर्डरको बिचमा ग्याप राख्नु पऱ्यो भने चाहिँ बिट्विन द बोर्डरमा ग्याप राख्नु पऱ्यो भने चाहिँ मार्जिन भनेर राख्नु पऱ्यो क्लियर भयो यो कुरा चाहिँ कसैलाई केही समस्या छ
छैन भने चाहिँ ल ठिक छ, प्याडिङ भन्ने कुरा बुझ्यो। अब हाम्रो प्रब्लम मेन के आउँछ भन्दाखेरि प्याडिङ राख्दा र नराख्दा चाहिँ एउटा के समस्या आइदिरहेको हुन्छ। एकचोटि यसको रिजल्ट हेरौँ है त गएर। एउटा म पेज बनाउँछु बक्स साइजिङ भनेर है त, सिएसएसमा बनाउँछु एकचोटि है। सिएसएसमा गएर एउटा बक्स साइजिङ है, बक्स साइजिङ डट HTML एक्सक्लेमेसन साइन राउन्ड बक्स साइजिङ गयो। बक्स साइजिङको एउटा फर्स्ट भने एउटा डिभिजन बनाउँछु है, फर्स्ट अनि अर्को सेकेन्ड भनेर बनाउँछु है त, सेकेन्ड। ल दुईवटा डिभिजन बनाइयो। दुईवटा डिभिजनलाई म स्टाइल गर्छु त यहाँ गएर STYL स्टाइलमा गएर एउटा डट फर्स्ट लगाउँ है त, FIRST फर्स्ट। हाइट दिनु एउटा सर्टेन हाइट, म चाहिँ यहाँ 100 पिक्सल राखिदिन्छु। विथ 150 पिक्सल राखिदिन्छु। अनि एउटा ब्याकग्राउन्ड कलर त्यही राम एउटा फर्स्टको लागि भयो। अर्को सेकेन्डको लागि गरौँ है त। हाइट पनि सेमै राख्नु है अहिलेलाई। यहाँ चाहिँ हाइट 100 पिक्सल विथ कति माथि 200 पिक्सल फेरि 150 रहेछ, 150 पिक्सल। अनि ब्याकग्राउन्ड कलर यसमा चाहिँ म रेड राखिदिन्छु। ल रेड राख। यसमा चाहिँ मार्जिन पनि राखिदिन्छु म, मार्जिन भनेर। मार्जिन मलाई लेफ्ट र राइटमा मार्जिन केही पनि चाहिएन, टप र बटममा मार्जिन चाहिएन मलाई। टप र बटम भन्दा नि मलाई लेफ्ट र राइटमा चाहिएन, टपमा मात्रै चाहियो भने चाहिँ 5 पिक्सल राखेर 0 राख्ने। 5 पिक्सल भनेको टप र बटमबाट, 0 भनेको चाहिँ लेफ्ट र राइटबाट है। एकचोटि यसको रिजल्ट गरौँ है त। ओपन विथ लाइभ सर्भर। दुईवटा बक्स आइरहेको छ है, यहाँ देखिरहेको छ नि है रिजल्ट चाहिँ यसको। दुईवटा बक्स आइरहेको छ कि छैन? आइरहेको छ है, दुईवटा बक्स आइरहेको छ। मलाई अब के गर्नु पर्यो त भन्दाखेरि यहाँ आएर यो बक्स साइजिङ चाहिँ कुन बेला काम लाग्छ त्यसको बारेमा चाहिँ थाहा पाउनु पर्यो। बक्स साइजिङ चाहिँ कति बेला काम लाग्छ भन्दाखेरि मैले यहाँ गएर सपोज प्याडिङ राखेँ है, सपोज यहाँ हेरौँ है। यसमा गएर मैले प्याडिङ राखेर मैले सपोज 10 पिक्सल राखेँ भने चाहिँ के हुन्छ त यसको रिजल्ट एकचोटि हेरौँ है त। प्याडिङ 10 पिक्सल राखेँ भने चाहिँ यसको रिजल्ट कस्तो आउँछ चाहिँ अल ट्याप गरेर हेरौँ। के भयो? तलपट्टिको बक्स चाहिँ ठुलो आयो कि आएन है? तलपट्टिको बक्स चाहिँ ठुलो आइरहेको छ। यो ठुलो आउनुको रिजन चाहिँ के हो भन्दाखेरि मैले प्याडिङ युज गर्दाखेरि के हुन्छ त भन्दा जहिले पनि एक्चुअल हाइट र विथ भन्दा कन्टेन्ट चाहिँ अलिकति के आइदिन्छ, बक्सको कन्टेन्ट चाहिँ डिभिजनको कन्टेन्ट चाहिँ अलिकति ठुलो आइदिन्छ। त्यही रिजल्ट आइरहेको छ। बुझिन्छ कि बुझिँदैन यो कुरा चाहिँ? जति हाइट र विथ राख्दाखेरि जति माथि गएर तलको त एउटै थियो नि हाम्रो कन्टेन्ट, थियो कि थिएन? यहाँ हेर्ने एकचोटि, यहाँ पनि 100 पिक्सल छ, यहाँ पनि 150 पिक्सल छ, यहाँ पनि 100 छ, यहाँ नि 100 पिक्सल छ। तर मैले प्याडिङ राख्ने बित्तिकै के भयो त मेरो कन्टेन्टको के भयो, बक्सको कन्टेन्टको हाइट र विथ चाहिँ अलिकति के भयो, बढेर आयो। यो कुरा चाहिँ के हुनु भएन, बढ्न चाहिँ दिनु भएन है। के आउँछ भन्दाखेरि डिभिजनमा हाइट राख्दाखेरि बोर्डर र के अरे प्याडिङ चाहिँ जहिले पनि एक्स्ट्रा आइरहेको हुन्छ। त्यो एक्स्ट्रा आएको चिजलाई चाहिँ हटाइदिनु पऱ्यो। त्यो हटाइदिनु पऱ्यो भने के युज गर्ने तपाईँ यहाँ बक्स साइजिङ भन्ने हुन्छ है, एउटा कन्टेन्ट चाहिँ एउटा प्रोपर्टी हुन्छ, बक्स साइजिङ चाहिँ युज गरौँ। ल यहाँ आएर के गर्नु पऱ्यो, बक्स साइजिङ भनेर बक्स साइजिङ है, बक्स साइजिङ भन्ने हुन्छ, बक्स साइजिङ बोर्डर बक्स। ल यसरी चाहिँ गर्नु पऱ्यो, बक्स साइजिङ इज इक्वल टु बोर्डर बक्स है। यसरी गरौँ अनि यसको रिजल्ट हेरौँ है त। अब चाहिँ के हुन्छ ल, अब चाहिँ जत्रो थियो त्यतै आउनु पऱ्यो। आयो कि आएन? अब चाहिँ आयो नि है। बुझिन्छ कि बुझिँदैन यो कुरा चाहिँ? यहाँसम्मको चाहिँ बुझिन्छ है। यहाँ चाहिँ क्लियर हुनु पऱ्यो। के क्लियर हुनु पऱ्यो त भन्दाखेरि मैले प्याडिङ राखेपछि के हुन्छ, कुनै पनि कन्टेन्टको हाइट र विथ चाहिँ हामीले राखेको भन्दा अलिकति एक्स्ट्रा आइदिन्छ। त्यो एक्स्ट्रा नआउनको लागि चाहिँ के गर्नु पऱ्यो, हामीले बक्स साइजिङ बोर्डर बक्स भनेर चाहिँ युज गर्नु पऱ्यो। यो चाहिँ क्लियर हुनु पऱ्यो कन्सेप्ट है। यो क्लियर कन्सेप्ट भयो भने चाहिँ अलिकति के हुन्छ त, तिम्रो होरिजोन्टल स्क्रोल चाहिँ आउँदैन वेबसाइट बनाउँदाखेरि चाहिँ। यो भयो बक्स साइजिङ बोर्डर बक्स। ल ठिक छ।
ठिक छ यहाँसम्म चाहिँ हामीले गऱ्यौँ ल यहाँसम्म चाहिँ टेक्स्टको पार्ट हेरौँ है त अहिलेसम्म त हामीले बक्स मात्रै बनायो बक्सलाई कसरी स्याडो राख्ने अनि त्यसको बोर्डर कसरी राख्ने आउटलाइन कसरी राख्ने होइन मार्जिन प्याडिङ चाहिँ कसरी मिलाउने त्यो कुरा आइरहेको छ अब त्यसको लागि चाहिँ अब चाहिँ के गरौँ त भन्दाखेरि टेक्स्टको बारेमा हेरौँ है त सिएसमा गएर टेक्स्ट म चाहिँ टेक्स्ट भन्ने पेज बनाइदिन्छु टेक्स्ट.html टेक्स्ट.html है एक्सक्लेमेसन साइन टेक्स्टमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि यहाँ चाहिँ अब हेरौँ है टेक्स्ट एउटा डिभिजन बनाऊँ डट कन्टेन्ट भन्ने भनेको चाहिँ मलाई कन्टेन्ट यहाँभित्र चाहिँ मलाई के गर्नु पर्यो त कुनै एउटा प्याराग्राफभित्र कन्टेन्ट राख्नु पर्यो है प्याराग्राफभित्र कन्टेन्ट राख्नु पर्यो भने चाहिँ पी लेखेर ट्याब थिच्ने अनि यहाँ लोरम लेखेर ट्याब थिच्नु भित्र प्याराग्राफ है प्याराग्राफभित्र लोरम है त यति राख्नु ल यति कन्टेन्ट छ हाम्रो यति भयो लोरम भयो यसलाई चाहिँ फर्मेट गर्छ है त मान्छेले फर्मेट डकुमेन्ट टेक्स्टलाई चाहिँ कसरी स्टाइल गर्ने होइन यसको बारेमा चाहिँ म अलिकति डिटेलमा जाऊँ यहाँ गएर एउटा इन्टरनल स्टाइल गर्नु पऱ्यो इन्टरनल स्टाइल गर्नको लागि चाहिँ स्टाइल लेखौँ डट कन्टेन्ट है कन्टेन्ट छ कन्टेन्टको म हाइट चाहिँ राख्दैन वेट मात्रै राख्छु यसलाई चाहिँ वेट समथिङ 300 पिक्सल जति राख्छु ब्याकग्राउन्ड कलर चाहिँ के राख्नु पऱ्यो त कलर चाहिँ RGBबाट राखौँ है त RGB अब चाहिँ रेड ग्रिन ब्लू यसको मिनिमम भ्यालु चाहिँ कति भनेको थिएँ मैले 0 भनेको थिएँ अब चाहिँ मैले 100 यसको 200 यसको चाहिँ 150 राखिदिन्छु त कुन कलर राम्रो छ यो कलर राम्रो छ यसरी भ्यालु राख्नु चाहिँ चाहिँ रेड ग्रिन र ब्लूको त्यसरी चाहिँ हुनु पऱ्यो है एक्चुअली चाहिँ रिजल्ट हेरौँ रिजल्टमा त केही गरेको छैन नर्मल ब्याकग्राउन्ड कलर चाहिँ आउनु पऱ्यो यसरी ब्याकग्राउन्ड कलर आइरहेको छ मलाई यो बक्सलाई मैले सेन्टरमा लैजानु पऱ्यो भने चाहिँ के गर्न मिल्छ त मार्जिन अटो गर्ने भने चाहिँ लेफ्ट र राइटबाट बराबर ग्याप आउँछ है मार्जिन के गर्ने अटो मार्जिन अटो है मार्जिन अटो गऱ्यो भने चाहिँ के हुन्छ त्यो कन्टेन्ट चाहिँ सेन्टरमा जान्छ बक्स चाहिँ के हो लेफ्ट र राइटबाट बराबर ग्याप राख्नु छ भने चाहिँ के गर्नु पऱ्यो मार्जिन अटो गरिदिने ल यो भयो मार्जिन अटोको काम है एक्चुअली एकछिन यो भइरहेको छ मार्जिन अटो मलाई अब के गर्नु पऱ्यो अलिकति प्याडिङ मिलाउँ है त प्याडिङ 10 पिक्सल भनेर राखिदिउँ अल ट्याप गरौँ प्याडिङ राखेपछि अलिकति बक्स चाहिँ मिलेर आउँछ होइन यहाँ चाहिँ प्याडिङ राख्दा के हुन्छ अरे जहिले पनि हाम्रो डिभिजनको हाइट र विड्थ चाहिँ एक्स्ट्रा आउँछ है जहिले पनि त्यो एक्स्ट्रा नआओस् भन्नको लागि के गर्ने त बक्स साइजिङ के त बोर्डर बक्स है बक्स साइजिङ इज इक्वल टु बोर्डर बक्स यसरी हेरौँ यसरी आउनु भयो रिजल्ट चाहिँ ल अब यो टेक्स्टको साइज बढाउनु पऱ्यो मलाई है एलाइन गर्नु पऱ्यो फर्मेट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने अब यसको लागि हेरौँ यसको लागि चाहिँ स्टाइल गर्नु पऱ्यो भने चाहिँ के हुन्छ त यसमा चाहिँ अर्को यसको साइज बढाउनु पऱ्यो भने चाहिँ फन्ट साइज है फन्ट साइज चाहिँ के राख्ने त फन्ट साइज चाहिँ म कति राख्दै अहिलेलाई 20 पिक्सल भनेर बढाइदिन्छु है त कति ठुलो देखिन्छ फन्ट साइज यसरी आइरहेको छ अब के गर्नु पऱ्यो फन्टको साइज भयो अब कलर राख्ने कुरा त हामीले हेरिसकेको छौँ कलर राखेपछि भइहाल्छ है फन्ट साइज भयो है मलाई यो कलरलाई के गर्नु पऱ्यो यो टेक्स्टलाई बोल्ड गराउनु पऱ्यो भने फन्ट वेट हुन्छ यहाँ चाहिँ फन्ट वेट के त बोल्ड है फन्ट वेट बोल्ड टेक्स्टलाई बोल्ड गर्नु पऱ्यो भने चाहिँ फन्ट वेट बोल्ड कन्ट्रोल आर गरौँ यसरी बोल्ड हुनुभयो है अब मलाई के गर्नु पऱ्यो त फन्ट स्टाइल हुन्छ है फन्ट बोल्डलाई मैले कमेन्टमा राखेर फन्ट स्टाइल राख्छु है त अब चाहिँ फन्ट स्टाइलमा चाहिँ के हुन्छ त इटालिक हुन्छ अथवा अब्लिक हुन्छ है दुईवटा हुन्छ यो गरौँ इटालिकै राखौँ म्याक्सिमम चाहिँ इटालिकै युज हुन्छ ल इटालिकमा भयो भने चाहिँ इटालिकमा आउँछ है टेक्स्ट यो भयो फन्ट वेट इटालिक यहाँसम्म त ठिक छ होला है फन्ट वेट र फन्ट स्टाइल भयो मलाई के गर्नु पऱ्यो त भन्दा अब टेक्स्टको अलाइन मिलाउनु पऱ्यो है टेक्स्ट अलाइन
टेक्स्ट लाइन चाहिँ म के गर्छु जस्टिफाई राखिदिन्छु है। जस्टिफाई राख्यो भने लेफ्ट र राइटबाट बराबर मिलेर आउँछ टेक्स्ट चाहिँ। यहाँ हेरौँ है त, के गर्नु पऱ्यो, लेफ्ट पनि सर मिलेर आएको पऱ्यो, राइट पनि मिलेर आएको, किन मिलेन यो यसरी आउनु पऱ्यो। लेफ्ट पनि सबै एउटै लाइनमा आउनु पऱ्यो, राइट पनि एउटै लाइनमा आउनु पऱ्यो है। राइट पनि एलाइन भएको छ, लेफ्ट पनि एलाइन भएको छ भने चाहिँ त्यसमा के राखिन्छ, टेक्स्ट लाइन जस्टिफाई। टेक्स्ट लाइनभित्र अरू प्रोपर्टी के हुन्छ भन्दा त्यो लेखिदिन्छु है मैले। लेफ्ट हुन्छ, लेफ्टमा मात्रै मिलेको, अर्को राइट हुन्छ, एउटा चाहिँ कुनै पनि टेक्स्टलाई सेन्टरमा लैजानु पऱ्यो, सेन्टर भन्ने हुन्छ है। सेन्टर ट्याग युज नगरिकन टेक्स्ट लाइन सेन्टर गरेर पनि सेन्टरमा लैजान चाहिँ मिल्छ। बुझिन्छ कि बुझिँदैन? यो टेक्स्ट लाइन भने वर्ड पढेको छ भने वर्डमा जस्तै हो है, कन्ट्रोल एल कन्ट्रोल आर कन्ट्रोल ई भने जस्तै, अनि कन्ट्रोल जे भने जस्तै हो। टेक्स्ट लाइन जस्टिफाई भनेको लेफ्ट र राइटबाट एलाइन भएर आउनु पऱ्यो, दुवैतिरबाट। लेफ्ट भने लेफ्टमा मात्रै एलाइन भएर मिलेर आएको हुन्छ, राइट भने राइटमा मात्रै एलाइन भएर आएको हुन्छ है। सेन्टर भनेको कुनै पनि टेक्स्टलाई सेन्टरमा राख्नु पऱ्यो भने चाहिँ टेक्स्ट लाइन सेन्टर गर्नु पऱ्यो। बुझिन्छ? बुझ्ला कि नबुझ्ला? बुझिन्छ है। अब चाहिँ हामी जाउँ टेक्स्ट डेकोरेसनमा जाऊँ है त। टेक्स्ट डेकोरेसन, टेक्स्ट डेकोरेसन हुन्छ। टेक्स्ट डेकोरेसन चाहिँ अन्डरलाइन राखौँ है त। टेक्स्ट डेकोरेसन अन्डरलाइन भनेको चाहिँ के हो त, अन्डरलाइन आउनु पऱ्यो होइन टेक्स्टमा। ए टेक्स्टमा अन्डरलाइन आउनु पऱ्यो भने चाहिँ टेक्स्ट डेकोरेसन अन्डरलाइन, यसरी चाहिँ अन्डरलाइन आउँछ। अन्डरलाइन भनेको यो है, बुझिन्छ है? अन्डरलाइन भनेको त अरू चाहिँ के हुन्छ, टेक्स्ट डेकोरेसन भन्दा एउटा चाहिँ ओभरलाइन भन्ने हुन्छ है, त्यसरी नराख्ने ओभरलाइन। अनि अर्को हुन्छ लाइन थ्रु भन्ने है। ओभरलाइन भनेको माथिपट्टि, लाइन थ्रु भनेको बिचबाट कट भएर आउँछ है, लाइन थ्रु। यो बुझ्नु पऱ्यो टेक्स्ट डेकोरेसन। अर्को हुन्छ हाम्रो टेक्स्ट ट्रान्सफर्म भन्ने हुन्छ है। टेक्स्ट ट्रान्सफर्म, टेक्स्ट ट्रान्सफर्म भनेको एउटा अप्पर केस हुन्छ, एउटा लोवर केस हुन्छ, एउटा क्यापिटलाइज हुन्छ है। अप्पर केस भनेको सबै क्यापिटल है, सबै लेटरलाई क्यापिटलमा ल्याउनु छ भने चाहिँ के त अप्पर केस भनेर युज गर्नु पऱ्यो। यसरी आउँछ है टेक्स्ट ट्रान्सफर्म है। टेक्स्ट ट्रान्सफर्म भयो अप्पर केस। अरू अप्सन हुन्छ यहाँ चाहिँ, एउटा चाहिँ क्यापिटलाइज भन्ने हुन्छ है। क्यापिटलाइज भनेको प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हो है, क्यापिटलाइज भनेको। अर्को चाहिँ के हुन्छ त लोवर केस हुन्छ। लोवर केस भनेको थाहा छ होला, स्मल लेटर होइन, अप्पर केस लोवर केस। ल यतिसम्म आउनु पऱ्यो टेक्स्ट ट्रान्सफर्ममा चाहिँ। टेक्स्ट ट्रान्सफर्म चाहिँ यो भयो है। अब अरू पढ्नु पऱ्यो भने अरू पनि कन्टेन्ट हुन्छ। एउटा टेक्स्ट इन्डेन्ट भन्ने हुन्छ है, गर्नु मन लाग्यो भने चाहिँ टेक्स्ट इन्डेन्ट। के होला टेक्स्ट इन्डेन्ट भनेको चाहिँ है, मलाई के गर्नु पऱ्यो फर्स्टमा के अरे टेक्स्ट इन्डेन्ट मैले लेखिन्छु, टेक्स्ट इन्डेन्ट है। टेक्स्ट इन्डेन्ट मैले चाहिँ कति राख्छु त 100 पिक्सल राखिदिन्छु है, धेरै राखेँ जस्तो लाग्यो। टेक्स्ट इन्डेन्ट 100 पिक्सल यहाँ राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्स्टमा ग्याप राख्यो नि, लोरमभन्दा अगाडिको ग्याप। यो लोरमभन्दा अगाडिको ग्याप ल्याउने काम चाहिँ कसले गरे त टेक्स्ट इन्डेन्ट है। खासै युज चाहिँ गर्नु पर्दैन, सम्झिनु पऱ्यो टेक्स्ट इन्डेन्ट भन्नेवाला। अरू चाहिँ अब लेटर स्पेसिङ हुन्छ है, लाइन हाइट हुन्छ, त्यो चाहिँ आफै हेर्ने। मैले अहिले कमेन्टमा लेखिदिन्छु, त्यो चाहिँ आफै हेर्ने। एउटा हुन्छ लेटर स्पेसिङवाला, अर्को हुन्छ यहाँ चाहिँ कमेन्टमा म चाहिँ लेखिदिन्छु मात्रै, यो चाहिँ आफै हेर्ने। लेटर स्पेसिङ, अर्को हुन्छ लाइन हाइट है, लाइन हाइट भन्नेवाला हुन्छ है, यो पनि हेर्नु पऱ्यो। अनि अर्को चाहिँ के हुन्छ त टेक्स्ट डिरेक्सन भन्ने पनि हुन्छ, हेर्नु मन लाग्यो भने चाहिँ टेक्स्ट डिरेक्सन। टेक्स्ट डिरेक्सनवाला हुन्छ। डिरेक्सन भन्दा टेक्स्ट डिरेक्सन भन्दा डिरेक्सन मात्रै हुन्छ है, डिरेक्सन लेखेको छु मैले, डिरेक्सन यो हुन्छ। अर्को वर्ड स्पेसिङ भन्नेवाला नि हुन्छ है, वर्ड स्पेसिङ। यिनी कन्टेन्ट चाहिँ आफै हेर्ने। टेक्स्ट स्याडो त मैले गरिसकेको छु, त्यो चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ। यो चाहिँ यति चाहिँ हेर्नु पऱ्यो आफै। टेक्स्टलाई चाहिँ यसरी स्टाइल गर्ने है, टेक्स्टको चाहिँ है। यो चाहिँ भयो टेक्स्टको लागि। बुझिन्छ नि है टेक्स्ट भने चाहिँ? बुझ्छ कि नबुझ्ला टेक्स्टलाई कसरी स्टाइल गर्ने रहेछ भन्ने कुरा? यो भयो टेक्स्ट। टेक्स्ट भइसकेपछि अब फन्टको काम गरौँ है त एकछिन। फन्ट गरौँ है त, सिएसएसमा फन्ट। आज चाहिँ बेसिक कुरा पढौँ होइन, भोलिदेखि चाहिँ उ गरौँला, एउटा डिजाइनै बनाउँला। फन्ट डट एचटिएमएल फन्ट राख्नु पऱ्यो। र के गरौँ त भन्दा एक्सक्लामेसन साइन राख्यौँ है, फन्ट है। यहाँ चाहिँ एफओएनटी फन्ट। मेरो बडीभित्र गएर प्याराग्राफ राखौँ अनि लोरम राखौँ है त। बडीभित्र प्याराग्राफभित्र लोरम
यसलाई के गर्नु पऱ्यो त फर्मेट डकुमेन्ट है प्याराग्राफ। अब फन्ट भने के हो भन्ने कुरा चाहिँ फन्टमा चाहिँ फन्ट फ्यामिली आउँछ है, फन्ट स्टाइल भन्ने त मैले गराइसकेँ अघि है। अर्को चाहिँ फन्ट साइज भन्ने हुन्छ। यहाँ चाहिँ के हेरौँ त फन्ट फ्यामिली मात्रै हेरौँ है त अहिलेलाई। अब के गर्नु पऱ्यो भन्दाखेरि मैले एउटा यहाँ डिभिजन पनि राखिदिन्छु, डिभिजनभित्र राखिदिन्छु। अहिले अलिकति मोडिफाई गरौँ, डिआइबी ट्याब कन्ट्रोल बी। ल अब हेरौँ यसलाई कसरी गर्ने त फन्टको लागि चाहिँ स्टाइल गराउने हेर एसटिवाई स्टाइल। म चाहिँ डिप लेखेर के गरिदिन्छु त भन्दाखेरि डिपमा गएर फन्ट साइज राखिदिन्छु अहिलेलाई चाहिँ यहाँ फन्ट साइज फन्ट साइज कति राख्नु त मैले भन्दाखेरि 30 पिक्सल राख्छु है त अहिलेलाई। फन्ट साइज नभए फन्ट साइज 30 पिक्सल है। मैले प्याराग्राफलाई गएर के गरिदिन्छु त अब पीमा गएर फन्ट फ्यामिली राखिदिन्छु है। फन्ट फ्यामिली भनेको चाहिँ कुन चाहिँ अब स्टाइलको राख्ने, अब एरियल राख्ने हो कि यो टाइम्स न्यू रोमन राख्ने हो कि सर्जे युए राख्ने, कुन राख्ने हो फन्ट फ्यामिली वर्धना राख्ने के राख्ने हो त्यो अनुसार राख्न मिल्छ। फन्ट फ्यामिली भनेको कस्तो स्टाइल राख्ने, वर्डहरू पढ्नु भयो होला, वर्डमा आउँछ नि टाइम्स न्यू रोमनहरू आइरहेको हुन्छ है, अब अरू पनि आइरहेको हुन्छ। त्यो अप्सनमा पनि एउटा अप्सन चुज गरेर युज गर्नु पऱ्यो भने चाहिँ के गर्ने त यहाँ फन्ट फ्यामिली है, कस्तो स्टाइलको टेक्स्ट राख्ने हो त त्यसको लागि चाहिँ मेन चाहिँ युज गर्ने एरियल अथवा सेन्स सेरिफ युज गर्दा हुन्छ है। यहाँ चाहिँ अगाडिको भेटिएन भने मात्रै पछाडिको काम गर्छ। यहाँ सेन्स सेरिफ हेल्भेटिका भनेको छ, एरियल भनेको छ फन्ट फ्यामिली। फन्ट फ्यामिली पनि चेन्ज गर्नु चाहिँ वर्डमा जस्तै यहाँ चाहिँ अब कुनै लाइभ सर्भर गर्ने चाहिँ फन्ट फ्यामिली भयो है, फन्ट डट एचटिएमएल है, यसरी आउँछ फन्ट फ्यामिली चेन्ज गरेपछि चाहिँ। एरियलमा चाहिँ अलिकति यस्तो डिजाइन गर्दा चाहिँ म्याक्सिमम् चाहिँ एरियलमै राख्दाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ, अलिक एट्र्याक्टिभ खालको देखिन्छ टाइम्स न्यू रोमन भन्दा चाहिँ। यो त भयो फन्ट फ्यामिली। अब के आउँछ भन्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ एउटा कुरा छ, तपाईँ कतिजनाले देखाएको छ कि छैन, इएम भन्ने भ्यालु देखाएको छ कि छैन, देखाएको छ कि छैन इएम भन्ने भ्यालु छ है। के होला इएम भन्न खोजेको चाहिँ के हो खास, इएम भनेको चाहिँ रिलेटिभ भ्यालु हुनु पऱ्यो कि। पिक्सल भनेको चाहिँ के हो त फिक्स्ड भ्यालु हो होइन, इएम भनेको चाहिँ के हो त रिलेटिभ भ्यालु है। यसरी गरेर मैले यहाँ गरेर चेन्ज गर्छु है त फन्ट साइज भनेर। फन्ट साइज कति राख्छु त मैले, कति राख्दा बेटर होला यहाँ चाहिँ, मैले कति राखेँ त हो यहाँ 15 वगैरह 2.5 राखिदिन्छु ल, 2.5 लियौँ यसरी राखौँ है त ल लियौँ। यसरी रिजल्ट हेरौँ एकचोटि, अनि त्योभन्दा चाहिँ चेन्ज होला यो चाहिँ यो बढेर आयो होइन, बढेर आयो कि आएन इएम। यसो त ब्राउजरको विथ सानो गर्दै जाने हो भने चाहिँ हेरौँ एकचोटि रिसाइज गर्दा चाहिँ यसको साइज चाहिँ कस्तो हुन्छ भन्दाखेरि किन भएन हाम्रो रिसाइज गर्दा चाहिँ यसको चाहिँ टेक्स्ट चाहिँ हुन्छ के हुन्छ त अलिकति रिलेटिभ हुन्छ, चेन्ज हुँदै हुँदै जान्छ यसको चाहिँ। यसरी यहाँ हेरौँ है एकचोटि अलिकति इएम भयो 2.5 इएम भनेर राखेको छु भने अलिकति बढी भयो यहाँ 0.5 राखौँ है त 0.5 ल 0.5 इएम राख्छ। यसको रिजल्ट चाहिँ कति आउँछ हेरौँ है एकचोटि ल, कन्ट्रोल आर। यो चाहिँ सानो भयो, के हुन्छ त भन्दा इएम राख्दाखेरि यहाँ हेरौँ है भ्यालु चाहिँ कसरी आउँछ इएम राख्दाखेरि। मेरो माथिको प्यारेन्टको जति भ्यालु हुन्छ नि यहाँ हेर्ने, प्यारेन्टको जति भ्यालु हुन्छ त्यो प्यारेन्टको भ्यालुलाई चाहिँ के गर्ने हो त यसले मल्टिप्लाई गरेर रिजल्ट निकालिदिने है। प्यारेन्ट भनेको के हो र चाइल्ड भनेको के हो यो चाहिँ बुझौँ पहिला। माथि आइरहेको छ नि कन्टेन्ट, यो डिभिजन, जुन डिभिजनले जुन कन्टेन्टले जुन कुनै पनि कन्टेन्टलाई भित्र ऱ्याप गर्छ भने त्यसलाई के भन्नु पऱ्यो त प्यारेन्ट भन्नु पऱ्यो है। बुझिन्छ, बुझिएको छ कि छैन है। कुनै पनि कन्टेन्टको अथवा इलिमेन्टले कुनै पनि भित्रको कन्टेन्टलाई ऱ्याप गरेको हुन्छ भने त्यसलाई के भन्नु पऱ्यो त प्यारेन्ट भन्ने है। क्लियर छ कि छैन भनौँ है।
यो डिभिजन भयो, यो डिभिजन क्लोज भयो। तर भित्रपट्टिको कन्टेन्ट चाहिँ कुनै पनि डिभिजनभित्र आउने कन्टेन्ट चाहिँ त्यसलाई चाइल्ड भन्नु पऱ्यो। मेन डिभिजन डिभलाई चाहिँ के भन्नु पऱ्यो त प्यारेन्ट भन्नु पऱ्यो। अब यहाँ डिभिजनभित्रै अर्को डिभिजन हुन्छ भने त्यो पनि चाइल्डै हुन्छ है डिभिजनको। त्यही भएर जुन कुराले ऱ्याप गरिरहेको हुन्छ त्यसलाई चाहिँ प्यारेन्ट भन्ने, भित्रको कन्टेन्टलाई चाहिँ चाइल्ड भन्ने। अब मैले के गरेँ त भन्दा प्यारेन्टमा चाहिँ 30 पिक्सल राखेँ, कति फन्ट साइज है, अनि प्याराग्राफमा चाहिँ कति राखेँ त 0.5 EM भनेर राखेँ। प्यारेन्टमा 30 पिक्सल छ तर चाइल्डमा चाहिँ के छ 0.5 EM छ। अब यहाँ काम चाहिँ कसले गर्छ त, कसरी काम गर्छ त भन्दा 0.5 EM दिएको छु नि मैले, यो 0.5 EM × 30 पिक्सल हुन्छ यहाँ रिजल्ट आउँदाखेरि चाहिँ है। कुरा चाहिँ बुझ्नु पऱ्यो है। 30 पिक्सल × 0.5 भन्ने हुन्छ है। 30 × 0.5 गर्दा कति आउने भयो, 16 पिक्सल हुने भयो है रिजल्ट चाहिँ। बुझिन्छ अब चाहिँ यो इन्टु यो हुन्छ है भ्यालु जहिले पनि। प्यारेन्ट र चाइल्डमा त्यो रिलेसन लगाउँदाखेरि चाहिँ यसरी चाहिँ काम गर्नु पऱ्यो। प्यारेन्टको जति साइज हुन्छ मैले 40 राखेँ भने चाहिँ 40 × 0.5 हुनु पऱ्यो, 50 राखेँ भने 50 × 5 0.5 हुनु पऱ्यो। यसको रिजल्ट हेऱ्यो भने चाहिँ अहिलेको भन्दा चाहिँ स्क्रिनको के अरे टेस्टको साइज चाहिँ अलिकति ठुलो भएर आइदिन्छ। यसरी चाहिँ काम गर्छ। क्लियर छ कि छैन यहाँ चाहिँ? ल क्लियर छ है। प्यारेन्टमा जति हुन्छ प्यारेन्टको भ्यालुलाई चाहिँ यसले चाहिँ के गरिन्छ 0.5, चाइल्डको भ्यालुले चाहिँ मल्टिप्लाई गरिन्छ। EM-मा राखेको छ भने चाहिँ EM-मा राखे मात्रै हो, अरूमा चाहिँ हुँदैन फेरि। 30 अनि 0.5 यो त भयो फन्ट के त फन्ट साइजको EM को भ्यालु भयो होइन। फन्ट साइज भयो, फन्ट वेट भयो है। फन्ट वेट हामीले फन्ट राखिसक्यो नर्मल। अब फन्ट भ्यारिएन्ट भन्ने हुन्छ है अर्को चाहिँ। फन्ट भ्यारिएन्ट भनेको एउटा नर्मल हुन्छ होइन। अर्को चाहिँ के हुन्छ त स्मल क्याप्स भन्ने हुन्छ। स्मल क्याप्स राख्नु है त। स्मल क्याप्स राख्यो भने सबै क्यापिटलमा लेटरमा आउँछ तर लेटर चाहिँ स्मलमै आउँछ है। स्मल लेटर, क्यापिटल लेटर त अलिकति ठुलो भएर आउँछ नि है साइज राखेको छैन भने चाहिँ। यहाँ चाहिँ के हुन्छ त स्मल क्याप्स राख्यो भने चाहिँ फन्टको भेरिएन्ट यहाँ हेरौँ न एक्चुअली। अनि चाहिँ मैले यहाँ साइज राखेको साइज नराखिकन हेरौँ, कन्ट्रोल स्ल्यास गरौँ, फन्ट साइज यहाँ 0.5 EM र कमेन्टमा राखेर हेरौँ ल। यसरी यसको रिजल्ट हेर्नु पऱ्यो भने चाहिँ के हुन्छ नर्मल स्मलमा आइरहेको छ नि है। स्मल क्याप्स भनेको चाहिँ कस्तो त भन्दा सबै क्यापिटल लेटरमा आउँछ तर केमा आउँछ त टेक्स्टको साइज चाहिँ के हुन्छ, टेक्स्टको फन्टको साइज चाहिँ सानो हुन्छ है। यसरी चाहिँ बुझ्नु पऱ्यो स्मल क्याप्स भनेको चाहिँ। यसलाई कन्ट्रोल Z गरौँ है, अन्डु गरौँ। अनि यो माथिकोलाई पनि कन्ट्रोल स्ल्यास गरेपछि हुन्छ है, सिलेक्ट गरेर कन्ट्रोल स्ल्यास ल। यसरी चाहिँ हाम्रो रिजल्ट आउनु पऱ्यो। यो त भयो फन्टको लागि। बुझिन्छ फन्ट भने के रहेछ भन्ने कुरा, कसरी युज गर्ने। फन्ट भ्यारिएन्ट, फन्ट वेट, फन्ट स्टाइल, फन्ट साइज, यति हुन्छ है कन्टेन्ट चाहिँ। यो भयो फन्टको भ्यारिएन्टहरू। फन्ट पनि युज गर्यो हामीले। अब चाहिँ हामी कहाँ जाऊँ त भन्दाखेरि हाम्रो आइकन राखिरहेको हुन्छ है वेबसाइटमा। राखेको हुन्छ कि हुँदैन? त्यहाँ चाहिँ छैन, सबैले आइकन राखिरहेको हुन्छ है। आइकन राख्नु पऱ्यो भने चाहिँ कसरी राख्ने त अब है त्यो ट्राई गरौँ है त एकचोटि। यहाँसम्म त सबैलाई क्लियर छ कि छैन एकचोटि भनौँ है सबैजनाले। क्लियर छ है। अब आइकन चाहिँ कसरी राख्ने, अब वेबसाइटमा आइकन चाहिँ कसरी राख्ने त। त्यो आइकनमा राख्नु पऱ्यो भने चाहिँ जहिले पनि केमा राख्ने त स्प्यान भन्ने एलिमेन्टमा राख्ने। म चाहिँ अब आइकन राख्नु भन्दा आइकनै राख्नु सुरुमा, त्यसपछि अरू हेरौँ है त। अब के गर्नु पऱ्यो, आइकन राख्नु पऱ्यो भने चाहिँ मैले चाहिँ आइकन चाहिँ आफै बनाउनु त मिल्दैन होइन। त्यसको लागि चाहिँ एउटा वेबसाइटको नाम छ, मेन युज हुने वेबसाइटको नाम छ। धेरै वेबसाइट खोल्ने चाहिँ यसरी बन्द गर्छ। म ट्याब चाहिँ सबै आइकनको लागि वेबसाइटको नाम छ फन्ट असम भन्ने छ है। फन्ट असम म चाहिँ सुरुमै खोलिरहेको छ, त्यही भएर देखिरहेको छु मैले खोलिरहेको भएर। fontasam.com मा जानुपर्छ। यहाँ गएर चाहिँ एकाउन्ट बनाउनुपर्छ। अहिले चाहिँ fontasam.com खोल्दैछ। फन्ट असम युज गरेको हुन्छ। अहिले चाहिँ बक्स कति समथिङ के स्याडो पिक्सल स्याडो के भन्ने हुन्छ। ल मेरो चाहिँ एकाउन्ट बनिसकेको छ है। एकाउन्ट बनाएको छैन भने चाहिँ एकाउन्ट चाहिँ बनाउनुपर्छ है आफूले चाहिँ है। एकाउन्ट बनाउनुपर्छ। एकाउन्ट बनाउनुको लागि चाहिँ सिम्पल छ, साइन अप गर्ने हो। त्यो इमेलमा जान्छ, इमेललाई भेरिफाई गरेपछि एकाउन्ट बन्छ। यहाँ गएर के गर्छु त मैले भन्दाखेरि मेरो एकाउन्ट बनिसक्यो भएर फन्ट असम CDN भन्ने लिएर आउँछु। यहाँ गएर एकाउन्ट बनिसकेपछि मात्रै आउँछ यो कन्टेन्ट चाहिँ। किड्स ल्याए पनि हुन्छ, फन्ट असम CDN ल्याए पनि हुन्छ। म चाहिँ फन्ट असम CDN नै राख्छु है त, CSS गरिरहेको भएर फन्ट असम CDN। ल फन्ट असम CDN लिएर यो फन्ट असम CDN भनेको छ। अब यहाँ गएर के गरौँ त, यो CDN भन्ने छ नि यो लिङ्कलाई कपी गर्ने है। यसलाई कपी गरौँ। अफलाइन डाउनलोड गर्नु मिल्छ मिल्नलाई है।
म चाहिँ अब अनलाइनै गरिदिन्छु है, अनलाइनमै छौँ हामी है, त्यही भएर अफलाइन गरेर त अकाउन्ट चाहिँदैन हुन्छ अफलाइनमा त डाउनलोड गरेपछि त्यो युज गर्न मिल्छ है, डाउनलोड गरेपछि त एकाउन्ट चाहियो हेर ल। यसलाई कपी गर्ने, यसलाई कपी गरेर कहाँ राख्नु पऱ्यो त हाम्रो हामीले बनाएको एउटा पेज भनौँ है, एउटा आइकन्स भनेर, पेज चाहिँ धेरै भने जस्तो लाग्यो आइकन्स, ICONS आइकन्स डट HTML, आइकन्स डट HTML है, एकचोटि एक्सक्लामेसन साइन राख्छु म यहाँ गएर ICONS आइकन्स ल, टाइटलभन्दा मुनि ल्याएर पेस्ट गरिदिउँ है त्यसलाई, कन्ट्रोल V। यो चाहिँ के हो त हाम्रो एक्सटर्नल CSS को के हो त लिङ्क हो है, लिङ्क रेल भनेर स्टाइल दिनु मिल्छ पछि एक्सटर्नल CSS है। यो चाहिँ म भोलि भनौँ ल, आजलाई चाहिँ अलिकति टाइम नमिल्ला जस्तो लाग्यो। लिङ्क रेल स्टाइल सिट HRF मा लिङ्क दिएको छ, लिङ्क चाहिँ के को नाम दिएको छ त फन्ट असम CDN भनेर दिइरहेको छ है, फन्ट असम। यहाँभित्र चाहिँ के हुन्छ त एउटा नर्मल आइकन डिफाइन गरिदिएको हुन्छ, त्यो आइकनलाई चाहिँ हामीले युज गर्नु पऱ्यो। यसको लागि चाहिँ के गर्ने त अब भन्दाखेरि बडीमा आएर एउटा स्प्यान भन्ने लेख्यौँ है त, ट्याग SPAN स्प्यान भनेर दिउँ। अब के गरौँ त, अब यतिकै त आइकन आउँदैन, यहाँ आइकन युज गर्नु पऱ्यो भने चाहिँ कहाँ जाने त हामी अब भन्दाखेरि ब्राउजरमा जानु पऱ्यो। ब्राउजरमा गइसकेपछि यहाँ माथि जाउँ है त, म फेसबुक आइकन लिएर आउँछु है त, FACE फेसबुक मैले सर्च गरेर रहेछ, सर्च गर्ने है। सर्च हो, यहाँ प्रो भर्सनमा चाहिँ युज गर्नु मिल्दैन, यहाँ ब्लरमा देखाइरहेको छ जुन चाहिँ ऊ छ डिसेबल चाहिँ युज गर्नु मिल्दैन, जुन चाहिँ चाहिन्छ त्यो चाहिँ लिएर आउनु, म चाहिँ यो चाहिँ लिएर आउँछु है त। यसलाई क्लिक गरौँ है, प्रो भर्सन चाहिँ किन्नुपर्छ है, ल्याउने। अनि यहाँपट्टि आई क्लास FAB फेसबुक भनेर यसलाई कपी गर्ने, यसलाई कपी गरेर के गरौँ त यता आएर पेस्ट गरौँ है त, कन्ट्रोल V। केही गर्नु पर्दैन, पहिला एउटा नाम सर्च गर्नु पऱ्यो, नाम सर्च गरेपछि लिस्ट देखाउँछ, लिस्ट देखाइसकेपछि एउटा कुनै अप्सनलाई क्लिक गर्ने, प्रो भर्सन लगाएको अरूलाई मात्रै गर्ने, प्रो चाहिँ देखाउँदैन है। यहाँ गएर क्लिक कपी HTML गरेपछि कपी हुन्छ, कपी गरेपछि एउटा स्प्यानभित्र अथवा त्यत्तिकै राखे पनि हुन्छ यहाँ। र यहाँ ल्याएर राखेँ, यसलाई गएर ओपन विथ लाइभ सर्भर गरौँ है त एकचोटि, ओपन विथ लाइभ सर्भर। यति गरिसकेपछि यहाँ आइकन आयो कि आएन फेसबुकवाला, आएन है, देखिएको छैन होला तर आउँछ, आइरहेको छ है, यहाँ चाहिँ देखिएको छ, यहाँ आइरहेको छ है। यसलाई चाहिँ मैले के गर्नु पऱ्यो त अब स्टाइल गर्नु पऱ्यो। स्टाइल गर्नुको लागि चाहिँ मैले स्प्यानमा गएर क्लास लिएर डिफाइन गरिदिनु हुन्छ, होइन भने यहाँ नयाँ क्लास डिफाइन गरिदिनु हुन्छ। मैले यहीँभित्र लेखिदिन्छु फेसबुक भनेर, ल FACBOK फेसबुक। मैले अघि सुरुमै CSS पढाउँदा भनेको थिएँ, CSSमा चाहिँ जहिले पनि क्लासको नाम चाहिँ ग्रुपमा आउँछ, FAB भने छुट्टै ग्रुप हो, फेसबुक भने छुट्टै हो, मैले फेसबुक भनेको मैले छुट्टै आफै देखेँ होइन, म चाहिँ आफै दिनु मिल्छ स्टाइलको नाम चाहिँ फेसबुक भनेर दिएँ। यो फेसबुकलाई म स्टाइल गर्छु है त, एउटा स्टाइल भनेर। यसलाई स्टाइल गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त, अब यहाँ जानु पऱ्यो, लिङ्कको क्लोज ट्याग भइसकेपछि एकछिन है त, इन्टर गरौँ। अब स्टाइलमै गरौँ है त, स्टाइल गर्नु पऱ्यो। स्टाइल गर्नुको लागि चाहिँ के गरौँ त, डट फेसबुक लेखौँ है, मैले फेसबुक भने क्लासको नाम दिएँ नि होइन, फेसबुक। यसलाई स्टाइल चाहिँ कसरी गर्ने भन्दा टेक्स्टलाई जसरी गरिन्छ नि, फन्टको साइज जसरी बढिन्छ त्यही अनुसार नै साइज बढाउनु पऱ्यो। फन्ट साइज राखौँ है त, फन्ट साइज मैले 50 पिक्सल राखिदिन्छु है, यसलाई फन्ट साइज 50 पिक्सल है। अनि यसको कलर राखिदिउँ, कलर चाहिँ के त रोयल ब्लू नै राखिदिउँ ल, कलर चाहिँ रोयल ब्लू ल, कन्ट्रोल S। यसको रिजल्ट हेरौँ है त कस्तो आउँछ अब चाहिँ, आयो कि आएन ल फेसबुक जस्तै है, आयो नि है। आइकन ल्याएको छ भने चाहिँ आइकनलाई चाहिँ के गर्ने त, टेक्स्टलाई जसरी स्टाइल गरिन्छ नि हामीले फन्टलाई, फन्ट साइज अनि फन्टको कलर कसरी राखिन्छ, COLOR कलर भनेर राखिन्छ, जसरी गरिन्छ सेम त्यही अनुसार नै गर्नु पऱ्यो। बुझिन्छ यो, बुझ्यो कि बुझ्दैन, क्लियर छ कि छैन सबै कुरा मैले भनेको अहिलेसम्मको है। के ल्याउनु पऱ्यो, एउटा CDN लिङ्क लिएर आउनु पऱ्यो। CDN भनेको चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क हो है, अरू कुनै पनि नेटवर्क छैन भने चाहिँ चल्दैन फेरि है, नेट भएको बेला मात्रै काम गर्छ यो CDN ल्याएर राख्यो भने चाहिँ ल्याउनु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो त, एउटा कुनै पनि स्प्यानभित्र राखिदिएँ मैले, स्प्यानभित्र चाहिँ आई क्लास चाहिँ कपी गरेर ल्याएर राखिदिएँ। मैले क्लासको नाम अब स्टाइल चेन्ज गर्नु पऱ्यो नि, नयाँ क्लासको नाम चाहिँ मैले दिएँ फेसबुकै दिनुपर्छ भन्ने छैन, तिमीलाई जे नाम सजिलो लाग्छ त्यही अनुसार दिनु मिल्छ। यो त भयो फेसबुकको लागि भयो है। म एउटा ट्विटर पनि लिएर आउँछु है त एकचोटि, स्प्यान राखेर गरौँ त, SPAN स्प्यान। के गरौँ त भन्दाखेरि फेसबुक आइकन भन्ने छ, TWITTER ट्विटर।
ट्विटर स्क्वायर भने चाहिँ यही नै गरौँ है यसलाई कपी गर्नु पऱ्यो अनि यसलाई लिएर है कन्ट्रोल भी गरौँ यसलाई पनि अब ट्विटर भनेर नाम राखेर स्टार्ट गर्छु है मैले TWITTER ट्विटर ल डट ट्विटर लेख्नु गएर डट TWITTER ट्विटर फन्ट साइज चाहिँ माथि जति छ त्यति राख्नु है त फन्ट साइज कति छ 50 पिक्सल अनि कलर चाहिँ CYN राख्नु है त त्यसको रिजल्ट हो यसको रिजल्ट चाहिँ कहाँ आउनु पऱ्यो र आइकनमा गएर है यसरी चाहिँ आउने भयो ट्विटर र फेसबुकको आइकन बुझ्यो कसरी राख्ने रहेछ भन्ने कुरा चाहिँ ए रिजल्ट चाहिँ आयो तर बुझ्यो कि बुझ्दैन यो कुरा चाहिँ कसरी राख्ने हो भन्ने कुरा बुझिएको छ है सबैजनाले बुझिएको छ नि है अब यसको लागि चाहिँ अब मैले एउटा पेज बनाइदिन्छु है CSS-मै गएर इनलाइन एन्ड ब्लक है इनलाइन एन्ड ब्लक भनेर बनाउँछु पेज चाहिँ इनलाइन एन्ड ब्लक .html इनलाइन एन्ड ब्लक .html यहाँ गएर गर्नु पऱ्यो एक्सक्लेमेसन साइन राखौँ इनलाइन एन्ड ब्लक एलिमेन्ट है इनलाइन एलिमेन्ट भनेको के हो र ब्लक एलिमेन्ट भनेको के हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो हामीले सुरुमा चाहिँ S2 राख्छ है मैले S2 S1 जे राखेको S2 दिस इज अ ब्लक एलिमेन्ट लेख्छ म दिस इज अ ब्लक लेभल एलिमेन्ट राख्छ त ब्लक लेभल एलिमेन्ट अब यो ब्लक लेभल एलिमेन्ट भनेको कसरी चिनिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है अब यसलाई स्टाइल चाहिँ के गरौँ त भन्दा इनलाइनै गरौँ है मैले एक्सटर्नल चाहिँ भोलि सिकाउँछु इनलाइनै गरौँ है त यहाँ गएर यहाँ स्टाइलमा गएर यसो लेख्नु है स्टाइल लेखेर स्टाइल इज इक्वल टु मैले यहाँ के गर्छु त ब्याकग्राउन्ड कलर राखिदिन्छु है त ब्याकग्राउन्ड कलर रेड भनेर राख्ने हो ब्याकग्राउन्ड कलर रेड यसरी स्टाइल राखेँ यसरी स्टाइल राख्यो भने यसलाई के भन्ने त इनलाइन CSS भन्ने है ल यसरी गरेर हेरौँ अब यहाँ चाहिँ ओपन विथ लाइभ सर्भर ल मेरो दिस इज अ ब्लक लेभल एलिमेन्ट भनेर ब्याकग्राउन्ड कलर राखेको थिएँ मैले ब्याकग्राउन्ड कलर चाहिँ के आयो भन्दा मैले जति कन्टेन्ट थोरै भए पनि पुरै स्क्रिन भरि आइरहेको छ है हो कि होइन है मैले जति कन्टेन्ट थोरै राखेँ पनि मेरो स्क्रिनमा चाहिँ के भइरहेछ ब्याकग्राउन्ड कलर चाहिँ के आइरहेछ त पुरै फुल स्क्रिनमा आइरहेछ अब यस्तो भयो भने चाहिँ यस्तोलाई चाहिँ के भन्ने त ब्लक लेभल एलिमेन्ट भन्ने जति कन्टेन्ट सानो भए पनि के हुन्छ स्क्रिन पुरै कभर गर्छ भने त्यस्तोलाई के भन्ने त ब्लक लेभल एलिमेन्ट क्लियर छ कुरा के हुन्छ त ब्लक लेभल एलिमेन्टले के गर्छ त जहिले पनि भन्दा त्यस पछाडि आउने कन्टेन्ट हुन्छ नि त्यो कन्टेन्टलाई चाहिँ आफ्नो लाइनमा चाहिँ आउन दिँदैन है कहिले पनि है आफ्नो एरिया चाहिँ पुरै स्क्रिनको विच चाहिँ कभर गरे हुन्छ त्यो कभर गर्ने बित्तिकै नेक्स्ट त्यसपछि आउने कन्टेन्ट चाहिँ के हुन्छ त तल्लो लाइनमा गएर आउँछ सपोज अहिलेसम्म हामीले हेडिङ पढ्दाखेरि के भइरहेको थियो हेडिङ 1 2 3 लेख्दाखेरि कहिले पनि एउटै लाइनमा कन्टेन्ट आएको थिएन हो कि होइन तल तल गइरहेको थियो है अटोमेटिक प्याराग्राफमा लेख्दा पनि तलपट्टि जान्थ्यो दुईवटा प्याराग्राफ लेख्यो भने प्याराग्राफ कन्टेन्ट चाहिँ तल गइरहेको थियो एउटै लाइनमा आएको हुन्थेन है के हो आफ्नो एरिया चाहिँ पुरै लाइन चाहिँ विच चाहिँ पुरै कभर गरिदिन्छ त्यसपछि आउने कन्टेन्टलाई चाहिँ त्यो लाइनमा आउन दिँदैन भने चाहिँ त्यसलाई के भन्नु पऱ्यो ब्लक लेभल एलिमेन्ट बुझिन्छ बुझ्यो नि है यो कुरा चाहिँ ब्लक लेभल एलिमेन्ट है यो चाहिँ ब्लक लेभल एलिमेन्ट भयो अरू पनि ब्लक लेभल एलिमेन्ट हुन्छ अब मैले अब के गरिदिन्छु त ल म चाहिँ प्याराग्राफ लेखिदिन्छु नि यहाँ प्याराग्राफ दिस इज जस्ट डेमो भनेर राखिदिन्छु यो पनि के हो त मैले स्टाइल लेखेँ भने है यहाँ हेर त STYL स्टाइल लेखेर गऱ्यो भने चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ म यहाँ चाहिँ के राखिदिन्छु ग्रिन राखिदिन्छु है त ग्रिन ल यसको मैले रिजल्ट हेऱ्यो भने यसले पनि पुरै कभर गरेर आउँछ है ब्याकग्राउन्ड चाहिँ कभर गरिरहेको छ कि छैन गरिरहेछ है पुरै कभर भइरहेछ मलाई के गर्नु दिनु भएन त भन्दा मलाई यसलाई चाहिँ ब्लक एलिमेन्ट भएर यो ब्लक एलिमेन्टलाई चाहिँ के गर्नु पऱ्यो ब्लक एलिमेन्ट हुनु दिनु भएन इनलाइन गराउनु पऱ्यो जति कन्टेन्ट लेखेको छ नि त्यति कन्टेन्टमा मात्रै के आउनु पऱ्यो ब्याकग्राउन्ड कलर आउनु पऱ्यो भने चाहिँ यहाँ गएर के गरिदिनु त डिस्प्ले के त इनलाइन गरौँ है त डिस्प्ले इनलाइन इनलाइन गऱ्यो भने चाहिँ के हुन्छ त इनलाइन एलिमेन्ट हुन्छ है पुरै एरिया चाहिँ कभर हुँदैन अब चाहिँ के हुन्छ जति कन्टेन्ट लेखेको छ त्यति कन्टेन्टमा मात्रै ब्याकग्राउन्ड चाहिँ आउनु भयो यहाँ गएर हेरौँ रिजल्ट एकचोटि आयो कि आएन दिस इज जस्ट डेमो भन्नेमा मात्रै कलर आयो है अब चाहिँ हो देखिरहेछ सबैजनाले है ब्लक एलिमेन्ट भन्दा पुरै आइरहेको छ ब्लक एलिमेन्टलाई नि चेन्ज गर्नु पऱ्यो भने के गर्नुपर्ने रहेछ
के गराउनु पर्ने रहेछ त डिस्प्ले इनलाइन गराउनु पर्ने रहेछ। अब यो त भयो ब्लकको बारेमा कन्सेप्ट। अब स्प्यान एलिमेन्ट भने कस्तो भन्दाखेरि जति कन्टेन्ट राखेको हुन्छ त्यतिमा मात्रै स्टाइल आउनु पऱ्यो। जस्तै हाम्रो के छ त भन्दाखेरि एउटा स्प्यान हुने ट्याग छ है स्प्यान हुने ट्याग चाहिँ इनलाइन एलिमेन्ट हो। यसमा चाहिँ के छ दिस इज इनलाइन एलिमेन्ट लेख्छु है मैले दिस इज इनलाइन एलिमेन्ट। अब यसलाई मैले ब्याकग्राउन्ड कलर राख्छु यहाँ गएर है स्टाइल लेखेर ब्याकग्राउन्ड कलर के राखेँ मैले ओरेन्ज राखिदिन्छु है सेम ओरेन्ज राख्नु ओरेन्ज राखेर हेऱ्यो भने चाहिँ यसको कन्टेन्ट जति छ त्यसमा मात्रै ब्याकग्राउन्ड कलर आएको हुन्छ है। आयो आएर एउटै लाइनमा आयो है। यो पनि इनलाइन थियो अगाडि पनि इनलाइन गराएको थिएँ मैले यसलाई पनि इनलाइन हो अटोमेटिक इनलाइन एलिमेन्ट हो स्प्यान चाहिँ के आयो एउटै लाइनमा आयो। एउटै लाइनमा आउँछ भने त्यसलाई के भन्नु पऱ्यो इनलाइन एलिमेन्ट भन्नु पऱ्यो। एउटै लाइनमा आउँदैन त्यो लाइनलाई चाहिँ तल्लो लाइनमा पठाइदिन्छ भने त्यसलाई के भन्नु पऱ्यो ब्लक एलिमेन्ट भन्नु पऱ्यो है। मैले यसपछि ब्लक एलिमेन्ट राख्छु भने पनि यो माथिको लाइनमा चाहिँ आउँदैन है कहिले पनि केमा जान्छ त तल्लो लाइनमा जान्छ। क्लियर छ कुरा क्लियर छ कि छैन। इनलाइन एलिमेन्ट भनेको आफ्नो जति कन्टेन्ट छ त्यति कन्टेन्ट मात्रै कभर भएको छ भने चाहिँ त्यति कन्टेन्टको विथ मात्रै कभर भएको छ भने चाहिँ इनलाइन भन्ने पुरै स्क्रिनै पुरै कभर हुन्छ भने के भने त ब्लक भन्ने है। ब्लक भयो। अब स्प्यान लाइन मैले ब्लक गराउनु मिल्छ यहाँ गएर लेख्छु है स्प्यान हुने ट्याग लेख्छु एउटा यहाँ स्प्यान ल्याउँ एसपिएन स्प्यान। अब दिस इज चेन्ज इन्टु लेख्छु त दिस इज सिएचएनजी चेन्ज इन्टु ब्लक लेख्छु ल। यतिकै नर्मलमा हेऱ्यो भने चाहिँ स्टाइल राखेर हेर्छु र स्टाइल यो त ब्याकग्राउन्ड कलर है ब्याकग्राउन्ड कलर चाहिँ रेडै राख्नु भयो यसलाई रेड राख्नु त्यसै गरेर हेरौँ त्यसको रिजल्ट के आइरहेको छ त्यो चाहिँ एउटै लाइनमा आइरहेको छ। अब यो स्प्यानलाई मैले ब्लक गराउँछु है त त्यसलाई मैले ब्लक गराएँ भने के हुन्छ त नेक्स्ट लाइनमा जानु पऱ्यो है। यो चाहिँ के गर्ने त ब्लक गराउनु पऱ्यो भने डिस्प्ले के त ब्लक है डिस्प्ले ब्लक यसरी गरेर हेरौँ। अब यहाँ चाहिँ ट्याप गरौँ न तल्लो लाइनमा गयो है। ब्लक हुने बित्तिकै के हुन्छ त नेक्स्ट लाइनमा जान्छ है कन्टेन्ट चाहिँ बुझ्यो कि बुझ्दैन। र ब्लक एलिमेन्ट बनाउने बित्तिकै नेक्स्ट लाइनमा जान्छ इनलाइन एलिमेन्ट हो भने चाहिँ एउटै लाइनमा आइरहेको हुन्छ। क्लियर छ क्लियर भयो सबैलाई। लास्ट टपिक है आजको लागि चाहिँ एउटा लास्ट टपिक हेरौँ है त इनलाइन ब्लक भन्नेवाला चाहिँ धेरै आयो काटिदिन्छु पहिला मैले यसो छ इनलाइन ब्लक डट एक्सक्लामेसन साइन राखौँ यहाँ गएर टाइटल राखौँ इनलाइन ब्लक राखौँ है त आइएनएलआइएन इनलाइन बिएलओसीके ब्लक। अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँ गएर म युएल राख्छु है त युएलभित्र एलआई राख्छु है त युएलभित्र एलआईभित्र एङ्कर ट्याग राखिदिन्छु है त। एङ्कर ट्यागमा ह्यास ट्याग राखौँ है ह्यास ट्याग राख्यो भने चाहिँ हाम्रो पेज चाहिँ लोड हुँदैन। एउटा होम भनेर राख्दिउँ अब यसलाई कपी गरौँ कन्ट्रोल भी होम राख्छ होम चाहिँ चेन्ज गरौँ त यहाँ चाहिँ अब के आउनु पऱ्यो मलाई क्याटेगोरी भनेर आउनु पऱ्यो क्याटेगोरी सर्भिस भनेर राखिदिउँ के हुन्छ र कन्ट्याक्ट गर्ने पेज होला एउटा ग्यालेरी भनेर ऱ्यान्डम राख्नु त अहिलेलाई चाहिँ ग्यालेरी यो भयो। यसको नर्मल कन्टेन्ट चाहिँ कस्तो आउँछ त्यो हेरौँ त रिजल्ट युएलभित्र एलआई यसरी आइरहेको छ। अब म यसलाई चेन्ज गर्छु है त एकचोटि यसमा गएर स्टाइल राखौँ ल इनलाइनै गरौँ है अब चाहिँ इन्टरनलै गरौँ इनलाइन चाहिँ अलिक झ्याउ हुन्छ यहाँ स्टाइल गर्नु पऱ्यो। स्टाइलमा गएर यहाँ हेरौँ है त मैले के गर्छु त अन्त युएलमा गएर मार्जिन 0 प्याडिङ 0 राखिदिन्छु है त मार्जिन 0 अनि प्याडिङ 0 यो राखौँ। यो राख्यो भने चाहिँ अलिकति ग्याप घट्छ त्यहाँबाट है घट्यो। अब के गर्नु पऱ्यो त मार्जिन 0 भयो है। अब युएलको मलाई के गर्नु पऱ्यो भन्दा युएलभित्रको एलआई छ नि कन्टेन्टलाई
यसलाई यसले गरौँ है, यो यसलाई लेखिदिनु मैले हजुरलाई, यसलाई गरौँ। यसलाई चाहिँ के गर्नु पऱ्यो, मैले यो 1 by 1 लाइनमा आइरहेको छ यहाँ हेरौँ है, 1 2 3 4 नेक्स्ट लाइनमा गइरहेको छ। मलाई एउटै लाइनमा ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो यसलाई? ब्लक होइन, डिस्प्ले इनलाइन है, इनलाइन है, डिस्प्ले इनलाइन गरौँ। ल यसरी अल ट्याप गरेर हेरौँ है त, एउटै लाइनमा आयो कि आएन? आयो है। अब के गरौँ त भन्दा युएलमा म एउटा ब्याकग्राउन्ड कलर पनि राखिदिन्छु है त, ब्याकग्राउन्ड कलर डोजर ब्लू राखौँ है त, डोजर ब्लू अल ट्याप गरौँ। यसरी आइरहेको छ, कलर चाहिँ एउटै भयो, अलिकति देखिएको छैन है। ल यो त भयो डोजर ब्लू। लिस्टमा के त यसलाई नमिल के राखेँ, डिस्प्ले इनलाइन राखेँ। मैले भित्रको टेक्स्टलाई स्टाइल गर्छु है, अब चाहिँ गरौँ एङ्कर ट्यागलाई स्टाइल गरौँ है। एङ्कर ट्यागभित्र टेक्स्ट राखेको भएर एङ्कर ट्यागलाई स्टाइल गर्ने है, किनकि यसलाई भित्र मेरो टेक्स्ट छैन, एङ्कर ट्यागभित्र छ, त्यही भएर यसलाई स्टाइल गर्ने। यसमा गएर मैले कलर राखिदिन्छु है त, टेक्स्टको कलर के त वाइट, कलर वाइट राखौँ। एकचोटि के गरौँ त, कलर वाइट भयो। मैले अन्डरलाइन हटाउनु पऱ्यो है, अन्डरलाइन हटाउनु पऱ्यो भने टेक्स्ट डेकोरेसन नहुन है, टेक्स्ट डेकोरेसन के त न। यसरी यहाँ हेरौँ भइरहेछ। मलाई के राख्नु पऱ्यो त भन्दा टेक्स्टको बिचमा मलाई अलिकति ग्यापिङ चाहिँ अलिकति बढी चाहियो है, टेक्स्टको बिचमा मलाई ग्याप धेरै चाहियो। मलाई दुईवटा टेक्स्टको बिचमा कन्टेन्टको बिचमा ग्याप राख्नु पऱ्यो भने के राख्नुपर्छ अरे? कन्टेन्टको बिचमा इलिमेन्टको बिचमा होइन, मैले भित्रको कन्टेन्टको बिचमा भनेर छु प्याडिङ राख्ने है, प्याडिङ है, प्याडिङ राख्ने। भित्रको कन्टेन्टको बिचमा स्पेस राख्नु छ भने प्याडिङ मैले कति राखिदिन्छु, 20 पिक्सल राखिदिन्छु है यसलाई। ल प्याडिङ 20 पिक्सल राखेँ मैले। यसलाई एकचोटि अल ट्याप गरेर रिजल्ट हेरौँ है त एकचोटि। मैले प्याडिङ त राखेँ होइन, मेरो लेफ्ट र राइटबाट प्याडिङ त आयो है, आयो कि आएन? मेरो लेफ्ट र राइटबाट प्याडिङ आयो, तर टप र बटमबाट प्याडिङ आयो कि आएन? आएको छैन है, टप र बटमबाट प्याडिङ चाहिँ आएको छैन। अब टप र बटमबाट प्याडिङ आएको छैन भने चाहिँ के हो त भन्दाखेरि हाम्रो इनलाइन एलिमेन्टमा टप र बटमको प्याडिङले चाहिँ कहिले पनि काम गर्दैन है, बुझिन्छ? मार्जिनमा नि काम गर्दैन, प्याडिङमा नि काम गर्दैन है इनलाइन एलिमेन्टमा चाहिँ। क्लियर छ कुरा? हाम्रो इनलाइन एलिमेन्टमा चाहिँ टप र बटम मार्जिन र टप र बटम केले प्याडिङले चाहिँ काम गर्दैन। त्यसको लागि चाहिँ सल्युसन के छ त, डिस्प्ले के राख्नु पऱ्यो, इनलाइन ब्लक राख्ने है। त्यसको लागि ओभरराइट गर्नको लागि चाहिँ त्यसको लागि सल्युसन चाहिँ के त, टप र बटमले को मार्जिनले काम गरेन प्याडिङमा र मार्जिनमा भने चाहिँ के गर्ने त, इनलाइन एलिमेन्टमा काम गरेन होइन, प्याडिङ र मार्जिनले त्यो काम गरेन भने चाहिँ के गर्ने त, डिस्प्ले इनलाइन ब्लक। अब चाहिँ गएर हेरौँ, अब चाहिँ भयो है, नेभिगेसन बार जस्तो भयो भएन? अब चाहिँ होम क्याटेगोरी सर्भिस कन्ट्याक्ट ग्यालेरी। अब यसको फन्ट साइज चाहिँ बढाउन मिल्छ, फन्ट साइज पनि राखिदिन्छु है त। फन्ट साइज अलिकति चाहिँ हामी ल कन्सेप्टमा पुगिसक्यो होइन, फन्ट साइज 14 पिक्सल। ल अल ट्याब यसरी चाहिँ रिजल्ट आउनुभयो, झन् सानो भयो क्या। ल अलिकति 17 जति राख्नुभयो। ल होम क्याटेगोरी सर्भिस कन्ट्याक्ट ग्यालेरी। यसरी चाहिँ प्याडिङले काम गरेन भने चाहिँ इनलाइन एलिमेन्टमा के राख्नुपर्ने रहेछ, टप र बटम प्याडिङले काम गरेन भने चाहिँ डिस्प्ले चाहिँ के राख्नुपर्ने रहेछ, इनलाइन ब्लक। ठिक छ। ल आजलाई चाहिँ यति गरौँ होइन। के भयो आज क्लास चाहिँ के भयो, कस्तो लाग्यो? अब बोरिङ लाग्यो कि फ्रुटफुल लाग्यो कि के लाग्यो? ठिक छ, राम्रो छ नि, सबैजनाले बुझेको छ है? बुझेको छ सर। अब हम त्यही प्र्याक्टिस गर्नुपर्छ धेरै, प्र्याक्टिस गर्ने है। युट्युबको लिङ्क आउँछ है, सबैजनाले युट्युबको लिङ्कमा फलो गर्ने है त। कसले कोड पनि पठाइदिनु न हुँदैन? मिल्छ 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 है, मिल्छ। म लास्टमा एकचोटि पठाइदिनु सबै। सर कसैलाई केही छ सोध्नुपर्ने, नबुझेको अथवा केही के छ फिडब्याक, रिभ्यू दिनु पऱ्यो नि के दिन्छौ, राम्रो छ कि छैन? एकदम राम्रो सर, बुझ्छ सर, बुझिन्छ है मजाले है, राम्रोसँग गर्नु पऱ्यो, प्र्याक्टिस गरेर चाहिँ सकिन्छ है। अब यहाँ त अब हेर्नेहरूलाई मात्रै होइन, युट्युबमा हुन्छ, युट्युबको लिङ्क आउनु पऱ्यो त, मेलमा आउनु पर्ने, मैले पठाउन भन्छु है त। ल ठिक छ। अब आजलाई चाहिँ यति गरौँ। अब भोलि पोजिसन पढेर प्लेस गरेर एउटा वेबसाइटको डिजाइन चाहिँ सुरु गरौँला है त। ल आजलाई चाहिँ यति, बाँकी चाहिँ नेक्स्ट क्लासमा। ओके सर, सी यू टुमारो।